हामी अधिकार र न्याय कसैलाई बेच्ने छैनौँ, कसैलाई इन्कार गर्ने छैनौँ र कसैलाई ढिलाइ गर्ने छैनौँ। नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। साथै प्रदेश भ्रमण गरी आम सर्वसाधारणका गुनासो सुन्ने र सम्बन्धित निकायसम्म पुर्याउने उद्देश्य बोकेर हाम्रो टिम 1 महिना अघि काठमाडौँबाट निस्किएको थियो। पूर्वमा इलामदेखि पश्चिम दार्चुलासम्म पुगेर हामीले आम जनताको गुनासो सुन्ने प्रयास गऱ्यौँ। त्यस क्रमको आज अन्तिम श्रृङ्खला हो। म यति बेला सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा छु। मेरो पछाडि ब्याकग्राउन्डमा सम्मानित अदालत छ। यत्रो कञ्चनपुरमा जहाँ उभिएर बोले पनि हुन्थ्यो, तर मलाई किन हो किन यहीँ उभिन मन लाग्यो। झन्डै 4 वर्ष यो कार्यक्रम सञ्चालन गर्दा आम सर्वसाधारणले भनेको र हामीले सबैभन्दा धेरै सुनेको आवाज हो, मलाई न्याय चाहियो। अन्त्यमा मानिसले माग्ने र मानिसलाई चाहिने न्याय मात्रै हो, नथिङ एल्स। त्यसैले 7 प्रदेशको टुर सकेर म पनि यो यात्राको बीट मार्न अन्त्यमा न्यायालयकै ढोकामा आएको छु, उभिएको छु। किनभने आम मानिसका लागि यस धरतीमा, यस लोकमा योभन्दा ठुलो मन्दिर नै छैन भन्नलाई यदाकदा पीडितहरू हाम्रो कार्यक्रमलाई पनि न्याय पाउने थलो भन्दछन्। तर मलाई यसमा कति पनि गर्व लागेको छैन। हाम्रो कार्यक्रम एउटा समस्या सुन्ने र समाधानको प्रयास गर्ने सानो मञ्चभन्दा बढी केही होइन। तर डुब्न लागेको मानिसलाई एउटा परालको त्यान्द्रोको पनि ठुलो भर हुन्छ अरे। हुनसक्छ हामी त्यही परालको त्यान्द्रो हौँ जसलाई देखेर आशा त पलाउँछ, पुरै भर पर्न त कसरी सकिएला र। भर चाहिँ अदालतकै पर्नुपर्छ छ। सम्मानित अदालतबारे टीका टिप्पणी गर्नु अघि तालु खुइलिने गरी 1 लाख पटक सोच्नुपर्छ, थाहा छ। तैपनि आज एउटा जोखिम उठाउने विचार गरेँ। आम मानिसका लागि, भुइँ मान्छेका लागि, हुँदा मात्र खानेका लागि न्यायको लडाईँ लड्नुभन्दा अन्याय नै सहनु सजिलो र सस्तो पर्छ। न्याय सम्पादन एक जटिल विषय हो। प्रहरी र सरकारी वकिल कार्यालय प्रारम्भिक रूपमा अध्ययन गरेर प्रस्तुत भएको मुद्दामा उपलब्ध प्रमाणकै आधारमा नै न्यायमूर्तिहरूले फैसला गर्ने हो। त्यस अर्थमा न्याय अन्यायको सबै श्रेय र दोष न्यायालय र न्यायाधीशमाथि मात्र थोपर्नु उचित नहोला। त्यसमाथि कयौँ न्यायमूर्तिहरू नै अन्यायमा पर्नुभएको गुनासो समेत हामीले प्राप्त गरेको परिप्रेक्ष्यमा न्याय सम्पादन प्रणाली मात्र होइन, न्यायमूर्ति छनौट प्रणाली नै अन्यायमा पर्यो कि तराजु बोकेर बन्द आँखाको पट्टीमा प्रयोग भएको कपडा पारदर्शी पो छ कि? ससम्मान आशंका गर्ने, धृष्टता गर्ने थिइन यदि पूर्व न्यायाधीश समाज नेपालले 2064 साल पछिका सारा नियुक्ति पुनः मूल्याङ्कन रिभाइज गर्नु पर्यो नभनेको भए। आशंका गर्ने हिम्मत हुने थिएन यदि कानुनविदहरूको हालसालै सम्पन्न सम्मेलनले जिल्ला न्यायाधीशहरूलाई अन्याय भयो नभनिदिएको भए। आफै अन्यायमा पर्नुभएका न्यायमूर्तिहरूको पनि त आवाज उठाइदिए, हेरौँ न जे पर्ला पर्ला भनेर आज यस विषयमा प्रवेश मात्र गरेँ, अगाडि बढिन। तर कञ्चनपुर जिल्ला अदालतको ढोका बाहिर उभिएर ढोका बाहिरै परेको निर्मलाको न्यायबारे त बोल्छु जे पर्ला पर्ला। आजसम्म निर्मला पन्तको बलात्कार र हत्याको केस अदालतमा प्रवेश गरेको छैन। प्रहरीले अभियुक्त भनी सार्वजनिक समेत गरेको व्यक्तिलाई अदालत नै नलगी कसैको हल्लाले बाहिरबाट नै फैसला गरे झैँ भएको छ। 2 वर्ष अघि एक 13 वर्षीय बालिकाको जघन्य हत्या भयो। बलात्कार गरी फ्याँकिएको अवस्थामा सब भेटियो। आजसम्म प्रहरी प्रशासनले यो कुकृत्य गर्नेलाई घिसारेर यो ढोकाभित्र ल्याउन सकेको छैन। तर जसले यो पत्ता लगाउन अनुसन्धान गरिरहेका थिए उनीहरूमाथि नै अनुसन्धान गरी उनीहरूलाई नै अपराधी सरहको आरोप लगाउँदै मुद्दा दायर गरियो। सम्माननीय कञ्चनपुर जिल्ला अदालतले मुद्दा परेका 8 जनालाई सफाई दिएको छ, अर्थात् उनीहरू निर्दोष रहेछन् भनेर न्यायालयले ठहर गरिदिएको छ। तर केही गल्ती नै नगरी झुट्टा मुद्दा ठोकेर ती अफिसरहरूलाई दिएको मानसिक यातनाले त्यसको भरपाई कसले गर्ने हो? आफ्ना कर्मचारीहरूलाई बिना प्रमाण भिडको दबावको भरमा मुद्दा हाल्न अनुमति दिने, अनुसन्धान गर्ने प्रहरी अधिकृतका बाबु छोराकै DNA परीक्षण गराउने तत्कालीन प्रहरी प्रमुख सर्वेन्द्र खनाललाई अहिले अलिकति अप्ठ्यारो चाहिँ लागेको होला कि नहोला? जसको विरुद्ध मुद्दा हालिएको थियो उसको अनुसन्धान गलत हो भने खोइ त सही अनुसन्धान गर्न सकेको यतिका समय भयो त? CIB का DSP अङ्गुर जीसीले 2 वर्ष अघि नै सार्वजनिक गरेको दिलीप विष्टभन्दा बाहिर अर्को कुनै अभियुक्त किन खडा गर्न सक्दैन त प्रहरीले? अनि जसले सही अनुसन्धान गर्यो उही निलम्बनमा पर्नुपर्ने चाहिँ किन? उसैले आफ्ना अरू सहकर्मी सहित वर्षौं मुद्दा खेप्नुपर्ने?
यही हो न्याय। साउन 13 गते कञ्चनपुर पुगेका जीसीलाई साउन 11 गते प्रमाण नष्ट गरेको भन्ने आरोपमा मुद्दा लगाइयो। यही हो प्रहरीले प्रहरीमाथि गरेको अनुसन्धान। भिडको दबावमा जे पनि मुद्दा हाल्न मिल्ने प्रमाण नष्टको आरोप उनीहरूलाई लगाइयो। तर के प्रमाण नष्ट भएका थिए, ती प्रमाण लाग्ने खालका विषय थिए कि थिएनन् भन्ने प्रश्नको जवाब त्यो त आएन नै। प्रमाण नष्ट गरेको भन्ने कुरा मुखले मात्र भनेर पुग्ने हो कि त्यसका लागि प्रमाण नै चाहिने हो? प्रमाणै नचाहिने हो भने प्रमाण कसका लागि, किन नष्ट गरिएको भन्ने प्रमाण पनि त खुल्नुपर्ने होला नि। कानुनमा त त्यही व्यवस्था छ, खोइ त ती खुलेका। कसैले आफ्नो स्वार्थ पुरा गर्नका लागि भिआइपी भिभिआइपी अपराधीले घटना गराएको भन्यो भने उसैको पछि लाग्ने हो कि आफ्नो काम आफ्नो हेर्ने र आफ्नो कान छाम्ने हो? खोइ त यत्रो वर्ष भयो भिभिआइपी अपराधीको खुलासा भएको, खोइ जसले जनता भड्काएर आन्दोलित बनाई ज्यान जाने सम्मको स्थिति बनाए उसका लागि कानुन आकर्षित हुने कि नहुने अनुसन्धान गर्ने अफिसरलाई यसरी फसाएर मुद्दा लगाएपछि कसले रिस्क लिएर अनुसन्धान गर्ने? यो घटनाले त बरु चुपचाप बस्ने, विवादमा नफस्ने उपाय सिकाए जस्तो भएन र? आज ढिलै भए पनि न्यायालयले ती अन्यायमा परेका प्रहरीलाई न्याय दिएको छ। अब न्याय पाउने पालो निर्मलाकी आमाको हो। मलाई विश्वास छ ढिला चाँडो यो मुद्दा यो ढोकाबाट प्रवेश गर्नेछ। सम्मानित यस अदालतका न्यायमूर्ति यसै ढोकाभित्र त्यस दिन छिर्नुहुनेछ। उहाँका लागि आज अग्रिम शुभकामना स्वरूप निर्मलाका लागि न्यायको याचना गर्दै यो एउटा पोस्टर लिएर आएको छु र यो ढोकामा टाँसेर आजको कार्यक्रम सुरु गर्दैछु। यसो गरेर मैले सम्मानित अदालतको उच्च सम्मान प्रकट गरेको हुँ। ससम्मान गरिएको यो साङ्केतिक प्रयास है अब कोही भद्र भण्डारी, मेरो मतलब भद्र भलादमीले अदालतको अपहेलना वा मानहानिको अर्थ अनर्थ केही नलगाओस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, सुदूर पश्चिमको कञ्चनपुरबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र आजको श्रृङ्खला हामीले 7 प्रदेशबाट कार्यक्रम गर्ने सिलसिलाको अन्तिम एपिसोड हो र हामी यहाँबाट 7 प्रदेशमा पुगी विभिन्न प्रदेशहरूका समस्याहरू सुन्दै त्यसलाई समाधान गर्ने यो यात्राको बिट मार्दैछौँ र आज हामी कञ्चनपुरबाट यो यात्राको अन्तिम एपिसोड प्रस्तुत गरिरहेका छौँ र आजको कार्यक्रममा हामी विशेष गरेर हामीले सुरुवाती दिनदेखि निरन्तर उठाउँदै आएका निर्मलाका न्यायका बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्छै नै गर्छौँ। कार्यक्रमको सुरुवातका लागि पनि त्यसैका लागि आवाज उठायौँ। एकजना निर्मलाका लागि मात्र हामीले यति धेरै समय खर्चेका होइनौँ। न्यायका लागि खर्चिएको यो आवाजमा निर्मला एक प्रतिनिधि पात्र मात्रै हुन्। धेरै त्यस्ता चेलीहरू यस्तै किसिमका अन्यायमा परेका छन्, न्यायको पर्खाइमा बसेका छन् र ढिलो न्याय हुनुको शिकार भएर बसेका छन्। यस अर्थमा यो प्रतिनिधित्व मात्रै हो भन्ने अर्थमा आम दर्शक महानुभावहरूले बुझिदिनुहुनेछ र देशैभरि जो अन्यायमा पर्नु भएको छ, जसले निर्मलाले जस्तै अवस्थाको सृजना भएको छ, जसको जीवनमा प्रचारमा आएको, आम जनताले थाहा पाएको, सञ्चार माध्यमले बारम्बार प्रस्तुत गरेको विषय नै यो हो। तर यस्ता धेरै निर्मलाहरू र उनका परिवारहरू अझै पनि न्यायको पर्खाइमा छन्। त्यसकारणले आजको कार्यक्रममा झर्को लागे पनि सरको आवाजमा यस विषयमा कुराकानी गर्नेछौँ र आज यो सँगसँगै अन्य सुदूरपश्चिम प्रदेशका अन्य विभिन्न विषयहरूलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ। ती समावेश गरेका विषयहरू र आम सर्वसाधारणले गरेका गुनासोहरूलाई क्रमशः आजको कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ र तिनको फलोअप आगामी कार्यक्रमहरूमा गर्नेछौँ। कञ्चनपुरमा एकदमै गर्मी छ, अलिकति पसिना पनि आइरहेको छ। यहाँको मौसम हामी कहिले जाडो कहिले गर्मी यस्तै विभिन्न मौसम यो भौगोलिक विविधताको कारणले गर्दा विभिन्न ठाउँहरूमा पुग्दै जाने क्रममा जाडो गर्मी सबै ठाउँमा प्रस्तुत गरिरहेका छौँ र अब कार्यक्रम सुरुवात गर्नतर्फ लाग्छौँ। कार्यक्रमको सुरुवातमा हाम्रो नियमित स्तम्भ गाली र ताली। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो के यो समय राम राज्यका भगवान रामको जन्मभूमि खोज्ने समय हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये यो समय राम राज्यका भगवान रामको जन्मभूमि खोज्ने समय हो भन्दै 17.94% अर्थात् 1666 जनाले तालीमा भोट गर्नुभएको छ भने यो समय राम राज्यका भगवान रामको जन्मभूमि खोज्ने समय होइन भन्दै सर्वाधिक मतलब तुलनात्मक रूपमा बढी 82.06% अर्थात् 7629 जनाले गालीमा भोट गर्नुभएको छ। गाली र तालीका लागि अब आजको प्रश्न, आजको विषय यस प्रकार रहेको छ। न्यायको प्रतीक्षामा निर्मला पन्त, के तपाईलाई
न्याय हुने कुरामा विश्वास छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको ताली गाली शीर्षकमा गई आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको विषयमा, सार्वजनिक महत्त्वको विषयमा आम सर्वसाधारणको के भनाइरहेछ भन्ने कुरा जानकारी गराउन मद्दत गर्नुहोला। र भोटिङ सुरु हुन्छ अब आजको नियमित प्रस्तुतितर्फ लाग्न गइरहेको छु। कञ्चनपुर अनि निर्मला पन्तको हत्या प्रकरण 2 वर्षदेखि निरन्तर निर्मलाको न्यायको खोजी भइरहेको छ। कञ्चनपुरले त झन् 13 वर्षीय बालिकाको बलात्कारपछि भएको विभत्स हत्यालाई कसरी बिर्सियोस्। 2 वर्षसम्म पनि अपराधी पत्ता नलाग्दा निर्मलाका परिवार र यहाँका स्थानीयलाई समेत निर्मलाले न्याय पाउनेमा आशंका भएको छ, उब्जिन थालेको छ। र विडम्बना यो घटनाको मुख्य मुद्दा अपराधी पहिचान र कानुनी कारबाही अहिलेसम्म पनि शून्य प्राय छ। तर यो घटनासँग जोडिएर अनेक मुद्दाहरू भने चले। अनुसन्धानमा खटिएका प्रहरीहरूमाथि नै प्रमाण नष्ट गरेको आरोपदेखि यातना दिएको आरोपमा हिरासतमा राखेर अनुसन्धान गरेका व्यक्तिलाई यातना दिएको आरोप समेत अनुसन्धानमा खटिएका प्रहरीले मुद्दाको चक्कर काट्नु पर्यो। अनि यही घटनासँग जोडिएर अदालतको मानहानि गरेको भन्दै पत्रकारले नै 1 रुपैयाँ र 1 घन्टा जेल जस्तो तुच्छ सजाय समेत काटेका छन्। अधिकारकर्मीले हल्ला र रेका आधारमा तयार पारेको प्रतिवेदन अनि प्रहरीका उच्च नेतृत्वले आफ्नै प्रहरीलाई अन्यायपूर्ण तरिकाले हल्ला र रेका आधारमा तयार पारेको प्रतिवेदनका ठेलीहरू बिस्तार झुट ठहरिँदै गएका छन्। घटना भएपछि दिन बिते, महिना बिते अनि 2 वटा वर्ष पनि बिते। यो अन्तरालमा देशमा 3 वटा प्रहरी प्रमुख फेरिए। कञ्चनपुरका लागि 4 जना प्रहरी प्रमुख फेरिए। प्रहरीले घोषित अघोषित दर्जन बढी अनुसन्धान टोली बनायो। तर घटनाका अनेक पाटा पल्टिए जब र मुख्य कुरा आरोप लागेका व्यक्ति अहिले पनि खुलेआम घुमिरहेका छन्। दोषी र निर्दोष छुट्याउने काम अदालतको हो। तर मुद्दा अदालतमै पुग्न नपाउँदा निर्मला पन्तले न्याय पाउलिन् भन्नेमा शङ्का उत्पन्न हुन थालेको छ। हामीले कञ्चनपुर आएर तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। कञ्चनपुरलाई अहिले पनि 2 वर्ष अघि भएको निर्मला पन्तको हत्या प्रकरणले सताइरहन्छ। घटनामा अनेक उतार चढाव र परिवर्तन आए पनि प्रहरीको 2 वर्षदेखि दोषी किटान र पक्राउ नगरी अनुसन्धान हुँदैछ भन्ने रेडिमेड जवाफले कतै न्याय हराउने त होइन भन्ने आशंका कञ्चनपुरवासीमा छ। विभिन्न यो प्रशासनले अथवा त्यो अन्य पक्षले चाहिँ पावर भएको मान्छेहरूले त्यसलाई चाहिँ ढाकछेप गर्ने अनि विभिन्न अनुसन्धानमा त्यसलाई चाहिँ वास्तविक अनुसन्धान नगर्ने भएको छ। र त्यसलाई सरकार पक्षबाट तत्काल रूपमा एकदम क्लियरमा अनुसन्धान हुनुपर्छ र त्यसको निष्पक्ष किसिमको एउटा निष्कर्ष निकालेर दोषीलाई कारबाही हुनुपर्छ। निर्मला पन्तले वास्तवमा न्याय पाएकी छैनन् जस्तो मलाई लाग्छ। अब त्यसमा संलग्न प्रहरी अधिकारीहरूदेखि लिएर प्रहरी जवानहरूको सबै पाएको हिजो अस्ति नै न्युजमा आएको छ होइन। अब हजुरको त्यसमा चाहिँ वास्तवमा पीडित के अरे दोषी को थियो भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन होइन। वास्तवमा त्यही भएर निर्मला पन्तले न्याय अहिलेसम्म पाएको छैनन् जस्तो लाग्छ। अब यसो सरकारको कुराहरू हेर्दा पनि यसै पारा हो भने निर्मला पन्तले न्याय पाउला जस्तो पनि मलाई लागेको छैन। अस्ति अपराधी भन्ने को हो, कुन ठाउँबाट भएको के हो, दोषीलाई पक्रेकै छैन। ढाकछोप गरिरहेको छ यिनले, ढाकछोपमा छ यिनीहरू, क्लियर देखाएको छ यिनीहरूले। छोरीको बलात्कारपछि हत्या भएको घटनामा 2 वर्षसम्म पनि न्याय नपाउनुको पीडा निर्मलाकी आमा दुर्गादेवी पन्तले भोगिरहेकी छिन्। सडक र सञ्जाल मात्र नभई सदनसम्म सुरुदेखि नै छोरीको हत्या प्रकरणमा चर्चा हुने गरे पनि हत्यारा पहिचानमै भएको ढिलासुस्तीले अन्यायको अनुभूति हुन थालेको छ दुर्गादेवीलाई। मलाई त केही लाग्दैन, लाग्ला लगाउनै खोज्यो भने राम्रोसँग अनुसन्धान गरेर गरिराख्नु भएछ भने लाग्छ पनि, लाग्ला पनि सोचिन्छ। खै खालि अब अलिअलि गरे जस्तै गरे हो भने केही पनि नलाग्ला पनि जस्तो लाग्छ मलाई त। म पीडित परिवारले भन्ने त्यो सबै पीडितले भनेकै छन्। मलाई शङ्का लागेको कुरा मैले भने हो, म अझै पनि भन्ने हो। तर अनुसन्धान टोलीले जुन अपराधी हो त्यो मेरो भने सही छ या छैन त्यो त उनीहरूले अनुसन्धान गरेर अपराधी को हो त्यो देखाइदिनु पर्ने हो। उसो त बलात्कारपछि हत्या भएको यो प्रकरणमा धेरै व्यक्तिमाथि अनुसन्धान मात्रै भएको छैन, प्रहरी उच्च अधिकारीको परिवारका सदस्यको समेत DNA परीक्षण भएको छ। कञ्चनपुर प्रहरी कार्यालयका तत्कालीन प्रहरी उपरीक्षक दिलीराज विष्टसहित 8 प्रहरीलाई प्रमाण नष्ट गरेको आरोपमा जिल्ला अदालतमा मुद्दा समेत चल्यो। पूर्व एसपी विष्ट त सोही आरोपमा जागिरबाटै बर्खास्त भए। तर साउन 15 गते जिल्ला अदालत कञ्चनपुरले आरोपित प्रहरीहरूले प्रमाण लोप गराएको आरोप पुष्टि नहुने भन्दै 8 जना प्रहरीलाई सफाई दिएको छ। त्यति मात्र होइन, सरकारी वकिलकै अघि अपराधको घटनाक्रम सहित अपराध स्वीकार गरेका दिलीप सिंह विष्टलाई अनुसन्धानमा खटिएका प्रहरीले नै यातना दिएको आरोपमा 4 प्रहरीलाई मुद्दा चलाइएको थियो। यो मुद्दामा समेत मनगणन्ते जाहेरीको संज्ञा दिँदै दिलीप सिंह विष्टलाई प्रहरीले यातना दिएको वा दिनुपर्ने कारण नै नदेखिएको र आरोप स्थापित हुन नसकेको भन्दै अदालतले 4 प्रहरीलाई पनि सफाई दियो।
घटना भएको केही दिनदेखि नै सुरु भएको अफवाह, हल्ला र षड्यन्त्रले अनुसन्धानलाई प्रभावित पार्दै सत्यताबाट पर पुर्याएको थियो। सुरुदेखि नै भिभिआइपी अपराधी रहेको भन्दै पत्रकार खेम भण्डारीले फैलाएको अफवाहले घटनालाई अनेक ट्विस्ट एन्ड टर्न ल्यायो। घटनामा अनुसन्धानलाई बिर्सिएर सञ्चार माध्यम, नागरिक समाज, अधिकारकर्मीदेखि तत्कालीन प्रहरी प्रमुख सर्वेन्द्र खनालले मात्र होइन, सरकार नै यिनी हल्ला र अफवाहलाई आधिकारिक मानेर एकपछि अर्को निर्णय गर्दै गयो। त्यसको असर 2 वर्षसम्म पनि दोषी पक्राउ पर्न सकेन भने निर्मलाकी आमाका आँसु उभाउन पाएनन् अनि निर्मलाले न्याय पाइनन्। बरु न्यायको लागि आवाज उठाउँदै भएको कञ्चनपुरको आन्दोलनमा स्थानीय सनी खुनाले प्रहरीको गोलीबाट ज्यान गुमाउनु पर्यो भने अर्जुन भण्डारा अहिले पनि बिस्तरामै छन्। यो घटनामा अफवाह र हल्लाकै कारण शिकार बनेका बम दिदीबहिनी, भीमदत्त नगरपालिकाका मेयरका भतिज आयुष विष्ट, तत्कालीन एसपीका छोरा किरण विष्टले जिल्ला अदालत कञ्चनपुरमा हालेका 5वटा मुद्दा अहिले पनि विचाराधीन छन्। निर्मलाको भसाइनल स्वाबाट संकलन गरिएको डिएनए कसैसँग पनि म्याच पाएन। अन्ततः गृह मन्त्रालयले गठन गरेको विज्ञ टोलीले सङ्कलित डिएनए नै कन्टामिनेटेड भएकाले डिएनएबाट दोषी पहिचान हुन नसक्ने निष्कर्ष दिएसँगै डिएनएको बहाना पनि सकिएको छ। उसो त प्रहरीले घटनाको 24औं दिनमा दोषी किटान गरी सार्वजनिक गरेका दिलीप सिंह विष्ट डिएनए नमिलेकै कारण सरकारी वकिलको रायमा रिहा भएका थिए। उनले अपराधको पृष्ठभूमि नै बेलविस्तार लगाएका थिए। मैले पनि मलाई जोस आयो, मैले पनि मलाई दिने होस् भने दिने मन गरेन जबरजस्ती। तिनको साइकल समातेर खोलामा फ्यालिदिएँ मैले। फेरि त्यसलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ। उखुको बारीमा लगिसकेपछि तिनीलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिनले रुन कराउन हल्ला गर्न थाले। अब सबले थाहा पाइहाल्नु भनेर अब नाक मुख दाबे, घाँटी रोगले दाबेर तिनलाई फेरि मारिदिए। प्रहरीमा अपराध स्वीकार गरेका दिलीप सिंह विष्टले प्रहरीबाट छुटेपछि पनि पटक पटक अनौपचारिक रूपमा अपराध स्वीकार गरेका छन्। पत्रकार उमेश श्रेष्ठसँग र गाउँकै चिया पसलमा अपराध स्वीकार गरेको भिडियो रेकर्ड नै छन्। खोला पारीबाट बुकु लगाए त्यसलाई ठ्याक्क काखीमा च्यापे अब अनि त्यसलाई खोला तरेर ल हिँड यहाँ भनेर अनि त्यो जामुनको दौडेन त करायो नाइ जामुनको मुरी के गरे त्यहाँ पहिला जमाना गरेको केही पऱ्यो ऊ साइकल मजासँग ऊ साइकल पछाडि चाहिँ अड्क्या त्यो खुनो ल्यायो भने एक भने खुनो ल्यायो सर्टै निकाले उही फिट गर भने उही फिट गरे लो अगाडि घुमायो भने अगाडि घुमायो साइकल बनाइदियो उसले अनि हौ त्यो साइकल बनाइदियो। त्यसपछि अब रुन कराउन खिचाउन थालेँ मैले उनलाई बुकु लगाएर पारी लगेर अनि त्यो उखुको पेट रहेछ, उखुको भाग रहेछ, अनि सिमलको रुख अनि जामुनको रुख। त्यसपछि मैले तिनलाई सम्भव बलात्कार गरेँ। त्यसपछि रुन कराउन खिचाउन थालेँ अनि नाकमा घाँटी चापेर मैले उनलाई मारेँ होइन। बिहान आएर घरमा गएर लुगासुगा फुकाले हातसात मिलाएर गाउँको साथीसँग बिहान आएर पुलिस मैले मारेको हुँ भनेर भन्न सकेन। यी भिडियो हेरिसकेपछि निर्मलाकी आमा दुर्गादेवी पन्तले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा दिलीपका विरुद्ध किटानी जाहेर दिएको महिनौ बितिसक्यो तर प्रहरीले अहिलेसम्म पनि दिलीपलाई अनुसन्धानका लागि दोस्रो पटक पक्राउ गरेको छैन। दिलीपलाई मात्र होइन, त्यसपछि प्रहरीले अन्य कोही व्यक्तिलाई पनि अनुसन्धानका लागि पक्राउ गरेको छैन। कञ्चनपुर प्रहरीसँग अहिले पनि अनुसन्धान हुँदैछ भन्ने रेडिमेड जवाफ मात्रै छ। सुरुवाती चरणहरूमा केही बाधा व्यवधानहरू आए, त्यसले गर्दा पक्कै पनि अलिकति केही ढिला हुन गयो र यसलाई चाहिँ अहिले हामीले त्यो समग्र विगतको अनुसन्धान भनौँ उपलब्धिहरू र अन्य सबै किसिमबाट अहिले हरेक आयाम हरेक सिराहरूबाट चाहिँ हामीले अनुसन्धानलाई चाहिँ अगाडि बढिरहेका छौँ र हामी चाहिँ प्रयासरत छौँ। ढिला न्याय दिनु न्याय नदिनु छोरा हो भन्ने मान्यतालाई यो घटनाले पनि स्थापित गरेको छ। कसुरु भएको 2 वर्षसम्म पनि मुख्य मुद्दा नै अदालतमा पुग्न पाएको छैन। आरोपित खुल्याम घुमिरहेका छन्। पीडित परिवार न्यायको पर्खाइमा छटपटिरहेका छन् तर मुद्दाको प्रगति शून्य प्राय छ। दर्शक महानुभावहरू, हामीले निरन्तर रूपमा यो विषयलाई उठान गरिरहेको, यस विषयलाई फलो गरिरहेको र सम्भवतः टेलिभिजन कार्यक्रममा सबैभन्दा बढी यस विषयका रिपोर्टहरू प्रस्तुत गरी सम्बन्धित निकायलाई झकझकाएको हाम्रो कार्यक्रम हुनुपर्दछ र यही हामी कञ्चनपुरमा भएको अवस्थामा यो घटनालाई हामी कसरी फलो नगरी बस्न सकौँला र यस अर्थमा हामीले यस विषयमा कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा ल्याएका छौँ नेपाल प्रहरीका प्रवक्ता कुबेर कठायत हामीसँग जोडिनु भएको छ। एसएसपी साहब, सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद, नमस्ते। अब यो जुन घटनालाई लिएर सर्वत्र टीका टिप्पणीहरू हुन विधि भएको छ, चर्चा परिचर्चाको त कुनै हिसाबै रहेन, सबै चिज भइसकेको छ। अब अहिले आएर प्रहरी अधिकारीहरूलाई पनि न्यायालयले सफाई दिइसकेको छ। अब अहिले चाहिँ प्रहरी यतिखेर कुन मुडमा छ, प्रहरी के गर्दैछ? प्रहरी मोडमा भन्दा पनि प्रहरी त आफ्नो कर्तव्यमा चाहिँ अगाडि लागिराख्ने भयो, सधैँ हो उसको आफ्नो कामहरू गरिरहन्छ र त्यो मुद्दाको सिलसिलामा अहिले पनि अनुसन्धानमै छ। प्रहरी अनुसन्धानमै लागिरहेकै छ। हजुर, लागिरहेको छ भन्नाले मतलब कस्तो अबको प्रक्रियामा के हुन जान्छ होला? प्रहरीले अब के गर्दैछ? यो त आम चासोको विषय हो नि, यो त सामान्य जवाबबाट आम सर्वसाधारणले कसरी चित्त बुझाउला र सर? होइन, अब
आम चासोको विषय अब सुरुदेखि नै त्यो घटनाको क्रमको सुरुदेखि नै त्यो एउटा वास्तविक भने चाहिँ राज्य मात्रै होइन अन्तर्राष्ट्रिय लेभलकै मुद्दामा पनि उठान भएको विषय पर्यो र त्यसमा राज्यले पनि चासो दिएको विषय हो भने चालु गृह मन्त्रालय नेपाल प्रहरी सङ्गठनले पनि विशेष चासोका साथ त्यसलाई हेरिएको मुद्दा पनि हो त्यही अनुसार चाहिँ त्यसलाई अनुसन्धान अगाडि बढाइएको पनि हो अब यहाँहरूलाई पनि अवगत छ सुरुका दिनदेखि तपाईँहरू पनि रिपोर्टिङमा लागिरहनु भएको छ त्यहाँ थुप्रै टिमहरू भएर अनुसन्धानमा चाहिँ एकदम रात दिन लागि परेको पनि हो अब यता कता कहिलेकाहीँ मुद्दाहरू कुनै कुनै मुद्दाहरू अलिक ढिलो हुन्छ हामी चाहिँ त्यो ढिलो गर्ने हाम्रो मनसाय पनि होइन सोच पनि होइन अवश्य पनि हामी त जति चाँडो त्यो मुद्दाले चाहिँ कानुनी किनारा लगाउन पाएर सम्बन्धित पीडितहरूले न्याय दिलाउन सक्यो भने चाहिँ ठुलो उपलब्धि हुन्छ भन्ने हाम्रो सोच पनि हो त्यो आम चासोको विषय पनि हो त्यसैले त्यो मुद्दाको सुरुदेखि नै अब त्यहाँ कार्यालय प्रमुखहरू परिवर्तन हुनु भनेको आफ्नो स्वाभाविकै होला तर जोसुकै कार्यालय प्रमुख भए पनि त्यो मुद्दालाई चाहिँ सङ्गठनले पनि विशेष चासोका साथ हेरेको छ त्यसलाई अगाडि बढाएको छ त्यहाँको कार्यालयको आवश्यकता अनुसार थप मद्दत दिनुपर्ने अथवा हामीसँग भएका उपलब्धहरू एक्सपर्टिजहरू भनौँ न विभिन्न फिल्डका एक्सपर्टिजहरूलाई पठाउने मुद्दाको अनुसन्धानलाई अगाडि बढाउने छ त्यो अहिले पनि निरन्तर चलिरहेकै छ अब अलिकति मलाई लागेको आशंका जस्तो अब फेरि विवाद हुने हो कि फेरि यहाँ आन्दोलन चर्किने हो कि एउटा पक्षले यसलाई यसमा असन्तुष्टि जनाएर आन्दोलन गर्ला र आफ्नो कार्यकालमा यो टेन्सन के लिइरहनु होस् भनेर पन्छाउने काम सबै प्रहरी अधिकारीको भइरहेको हो कि आफ्नो थाप्लोमा किन लिनु चाहे जेसुकै होस् एउटा पक्ष विरोध गर्ने त निस्किहाल्छ झन् त्यो विवादमा परेर आफ्नो करियरमा अथवा आफ्नो थाप्लोमा यो चिज किन लिनु भनेर प्रहरी अधिकारीहरू अल्झिन अथवा यसलाई पन्छिन खोजेको आशंका कता कता भएको छ के हो त्यस्तो हुन सक्ला त्यस्तो सम्भावना छ होइन त्यो सम्भव छैन किनभने होइन कुनै विषयमा लिएर कुनै इस्युलाई लिएर कसैको चित्त नबुझ्ने अथवा चित्त नबुझ्ने स्वरहरू बाहिर निस्किनु आन्दोलन हुनु त्यो एउटा आफ्नो पाटो होला जुन निर्दिष्ट जघन्य अपराधको मुद्दाको अनुसन्धानमा कुनै आन्दोलनले अथवा कुनै हावाहुरीले अथवा कुनै विपत्तिकाले केही दिने हुनसक्छ त्यो कारणले चाहिँ अलिकति त्यो अलिक स्लो डाउन होला होइन त्यही हो त्यो बेग्लै कुरो तर त्यो रोकिने भन्ने कुरो चाहिँ हुँदैन त्यहाँ खटिने जोसुकै कमान्डर अथवा जोसुकै मुद्दाका अनुसन्धान अधिकृतहरूले पनि कसैको आन्दोलनको अथवा कुनै घरगाउँको आधारले चाहिँ मुद्दालाई अगाडि बढाउने त कुरो आउँदैन त्यो त निरन्तर बढ्ने कुरो हो त्यसलाई त लागिराख्ने हो त्यसले चाहिँ सकेसम्म त्यहाँ जाने कार्यालय प्रमुखहरूको ध्येय पनि एउटा के हुन्छ भने त्यो मैले त्यो निर्मला हत्या केसको चाहिँ पत्ता लगाएर कानुनी दायरामा लिन सक्यो भने राम्रो उपलब्धि हुन्छ भन्ने उसको सोच पनि हुन्छ नि हजुर अब एउटा मुद्दामा आएर एउटा इस्युमा चाहिँ अलिकति विवाद भएको छ पछिल्लो समय विशेष गरेर यो सर्टको टुक्रा जुन भेटियो त्यो टुक्रा चाहिँ जुन जो त्यतिखेरको आरोपित भनौँ दिलीप सिंह बिष्टको नै सर्टको हो भनेर दाबी गरिएको छ जबकि त्यो चाहिँ म्याच गर्छ कि गर्दैन त्यो जुन सर्टको हो त्यो जुन फेब्रिक भनौँ न त्यो कपडा त्यो चाहिँ म्याच गर्छ कि गर्दैन भनेर हाम्रो ल्याबले चाहिँ नि त्यसलाई गर्न सकेन र त्यो टेस्ट गर्नको लागि विदेशमा सायद इन्डिया पठाइयो अनि त्यो चाहिँ ठ्याक्कै म्याच गर्यो भनेर रिपोर्ट आएको भने जस्तो कतिपय स्ट्याटसहरू कतिपय पत्रकार मित्रहरूले राखिरहनु भएको छ अथवा यससँग चासो राख्ने विभिन्न पक्षले यस्तो तर्क पनि राख्दै आएको छ त्यो रिपोर्ट आएको हो त्यो खल्तीको जुन टुक्रा थियो त्यो म्याच गरेको रिपोर्ट आएको हो कि होइन अब रिजल्टको बारेमा ठ्याक्क अहिले मैले भन्न त सकिनँ त्यो कार्यालय प्रमुख अथवा मुद्दाको अनुसन्धान थाहा होला होइन र मैले पनि पहिला त्यो मिसिनलाई हेर्दा अनुसन्धान हेर्दाखेरि जुन डकुमेन्टेसनको पाटो छ मुद्दामा प्रमाण जुटाउने सिलसिलाको पाटो छ त्यहाँ त्यो कुरोहरू चाहिँ धेरै जस्तो मेल खान्छ देखिन्छ त्यसमा मतलब त्यो जुन फेब्रिक हो त्यो फेब्रिकलाई हामीले अब तपाईँलाई थाहा नहुनु नि सक्छ त्यसमा केही आपत्ति भएन किनभने यो प्रश्न आउँछ भन्ने किसिमको पनि कुरा नहुन नि सक्ला त्यो जुन फेब्रिक छ पर्टिकुलर फेब्रिक हो त्यो फेब्रिक चाहिँ त्यही सर्टको नै हो भन्ने कुरा प्रमाणित भएको हो तपाईँ मतलब जानकार हुनुहुन्छ कि अथवा हो होइन त हुन्छ नि हो जस्तो त हुँदैन यो त कि त मिल्छ कि मिल्दैन त्यसबारेमा मलाई जानकारी भएन हो यो चाहिँ परिपक्व जवाफ होला किनभने यसो अघि तपाईँले भन्नुभएको कता कता मिल्यो भन्ने कुराले झन् विवाद
आयोजना गर्ला भनेर, किनभने कि मिल्छ कि मिल्दैन त्यस कारणले जानकारी नहुनु भन्ने कुरालाई नै अब त्यतिखेर पहिला चाहिँ मैले बुझेसम्म त्यो चाहिँ काठमाडौँमा पठाइएको, त्यतिखेर यहाँको चाहिँ काठमाडौँ अथवा नेपालको ल्याबहरूले फ्याब्रिकको चाहिँ टेस्ट गर्न नमिल्ने भनेपछि त्यो चाहिँ अन्यथा इन्डिया पठाएको मसम्म जानकारी छ। त्यसको रिजल्ट के आयो अहिले मलाई थाहा भएन। मतलब हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई फेरि पनि म झकझक्याउन चाहन्छु। आज आइजी साहबसँग कुराकानी गर्ने पनि हामीले योजना बनाएका थियौँ, किनभने आम जनताले धेरै लामो समयदेखि प्रतीक्षा गरिरहेको यो विषय छ। त्यस कारणले यसमा अबका दिनहरूमा विगतमा भए जस्ता त्रुटिहरू अथवा त्यस्ता किसिमका क्रियाकलाप नहुन् भनेर सबै पक्ष सचेत हुनै पर्दछ। म यहाँहरूलाई ध्यानाकर्षण गराउन र आम सर्वसाधारणलाई जानकारी दिनको निमित्त यहाँसँग कुराकानी गरेँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। प्रहरी नेपाल प्रहरीका केन्द्रीय प्रवक्तासँग हामीले कुराकानी गऱ्यौँ र दर्शक महानुभावहरू यस विषयलाई हामी निरन्तर फलोअप गरि नै रहनेछौँ, चाहे हामी स्टुडियोमा रहौँ चाहे जहाँ पनि रहौँ। विशेष गरेर कञ्चनपुरमै हामी आएको परिप्रेक्ष्यमा हामीले यस विषयलाई प्राथमिकताका साथ प्रसारण गरेका छौँ र हामी आशा गर्दछौँ यहाँ प्रस्तुत भएको रिपोर्ट र यसले गरिएको कुराकानीले आम दर्शक महानुभावहरूलाई यसबारेको पछिल्ला जानकारीहरू प्राप्त गर्न केही न केही सहयोग मिल्यो होला। अब आजको अर्को विषय, सरकारले देशभरका वनलाई वैज्ञानिक तवरले व्यवस्थापन गर्ने भन्दै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्यो। सरकारले यही सही नियतले अथवा यही सही नियतले कार्यक्रम सुरु गरे पनि सरकारको नीति नियमका छिद्राहरूमा छिरेर आफ्नो धन्दा सञ्चालन गर्न बिचौलियालाई कसैले सिकाउनु नपर्ने रहेछ। देशका सबैभन्दा धेरै वन क्षेत्र रहेको कैलालीलाई यसको फाइदा र बेफाइदा दुवै भएको छ। हामी कैलालीमा आएपछि स्थानीयहरूसँग हामीले बुझ्दा यहाँ वनसँग सम्बन्धी मन्त्रालय, विभाग र कार्यालयका कर्मचारी, उपभोक्ता समिति तथा ठेकेदारहरूको मिलेमतोमा कलिला सालका रुख काटिएका छन्। नियम त बुढा पुराना रुख काटेर स्थानीय उपभोक्तालाई अनावश्यक भएका काठमा मात्रै यो नियमसङ्गत बिक्री वितरण गर्नुपर्ने हो। तर कैलालीमा सोझा र कलिला, जो सोझा भनिन्छ सिधा रहेका कलिला साल त्यसका रुख काट्न उपभोक्ता समितिको कृत्य हस्ताक्षर गरेर पहिले नै ठेक्का दिएको पाइएको छ। वैज्ञानिक वन व्यवस्थापनका विषयमा कैलालीबाट धेरै गुनासो आएपछि हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। तथ्याङ्क अनुसार देशको सबैभन्दा बढी वन क्षेत्र रहेको कैलाली जिल्लामा वैज्ञानिक वनका नाममा व्यापक वन फडानी भइरहेको छ। कैलालीको बाहन क्षेत्र लगायत कैलालीका थुप्रै सामुदायिक वनमा कलिला हरिया सालका रुखहरू धमाधम काटिँदैछन्। वन विनाश तीव्र बन्दै गर्दा हरिया वनहरू उजाड बन्न थालेको गुनासो स्थानीयहरूले गर्न थालेका छन्। डिभिजन वन कार्यालय, क्षेत्रीय वन निर्देशनालयका कर्मचारी, काठ व्यवसायी र वन उपभोक्ता समूहका पदाधिकारीको मिलमतोमा जङ्गल फडानी भइरहेको गुनासो स्थानीयको छ। जेनतेन संरक्षित गरी जोगाएको हरियो वन वैज्ञानिक वनका नाममा कमाउ धन्दा बन्न थालेपछि आम सरकारवालाहरू चिन्तित बनेका छन्। 80 वर्षभन्दा पुराना र बुढा रुख विस्थापित गरेर नयाँ उत्पादन गर्ने भन्दै देशका 44 जिल्लामा वैज्ञानिक वन लागू गरिएको थियो। तर वैज्ञानिक वनका नाउँमा जङ्गल प्राणी व्यापक बन्दै गएको छ। कोरोना संक्रमणसँगै भएको लकडाउनलाई मौका बनाएर कैलालीका विभिन्न जङ्गलहरूमा फडानी गर्ने क्रम बढेको स्थानीयहरूको भनाइ छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको अवस्था अध्ययन तथा छानबिनका लागि उपसमिति गठन गरेको थियो। समाजवादी पार्टीका सांसद प्रदीप यादवको नेतृत्वमा गठित 3 सदस्यीय उपसमितिले कार्यविधि विपरीत वन विनाश भएको र यसका लागि तुरुन्त पहल गर्नुपर्ने धारणा बाहिर ल्याइसकेको छ। तर सरकार पनि वैज्ञानिक वन व्यवस्थापन नीति सफल हुँदै गइरहेको रटाइरहेको छ। कैलालीमा मात्रै 76 वटा सामुदायिक वनमा वैज्ञानिक वनका नाममा रुख कटानीको आदेश दिएको छ। वन उपभोक्ता समितिले रुख काटेर उपभोक्तालाई आवश्यक काठ उपलब्ध गराएपछि बाँकी काठ बोलपत्र आह्वान गरेर बढी मूल्य दिने व्यवसायलाई बिक्री गर्नुपर्ने नियम छ। तर यहाँ सुरुमै ठेकेदारलाई लगानी गरेर रुख कटानी भइरहेको छ। यसैले पनि कैलालीका प्राय हरेक जङ्गलमा ठेकेदारहरूको रजगज चलिरहेको छ। कतिपय ठाउँमा सामुदायिक वनका उपभोक्तालाई त वैज्ञानिक वन लागू भएको समेत जानकारी गराइएको छैन। कैलालीको लम्कीचुवा नगरपालिका स्थित चेतना सामुदायिक वनमा उपभोक्ताहरूले विरोध गर्दा गर्दै वन कार्यालयले वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना पास गरेको छ। यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो। यस्ता थुप्रै सामुदायिक वनहरू छन् जहाँ उपभोक्ताको भावना विपरीत वैज्ञानिक वन लाद्ने काम भइरहेको छ। सुदूरपश्चिम प्रदेशको कैलाली कञ्चनपुरका जङ्गलमा कानुनी प्रावधान विपरीत उपभोक्ताको कृत्य हस्ताक्षर गरी उपभोक्ताको विरोधलाई व्यवस्था गर्दै कलिला र हरिया सालका रुख काटिन थालेपछि कैलालीको हरियो वन ठेकेदारको कमाउने धन बन्दै जाने त होइन भन्ने चिन्ता बढ्दै जान थालेको छ। नितान्त रूपमा अहिले यो वैज्ञानिक वन बनाउने सिलसिलामा थुप्रो वन भू माफियाहरूको चाहिँ चलखेल भइरहेछ। यहाँ युद्ध भइरहेछ। कसरी चाहिँ पैसा लुट्ने, बर्मुलुट गर्ने, ठेकदारहरूसँग कसरी मिल्ने र पैसा कसरी कुम्ल्याउने भन्ने किसिमको जुन वैज्ञानिक वनको नीति जुन अगाडि बढिरहेको छ, यो नितान्त रूपमा हामी नेपालीका लागि ठुलो अभिशाप बन्नेछ।
यहाँ वन सखाप हुनेछ। वनहरू काट्ने, ठुलो भएको रुखहरू काट्ने, साना साना बिरुवा कति वर्षसम्म हुर्किन लाग्छ। हामीले देखेका छौँ वैज्ञानिक वन बनाएका ठाउँहरू हामीले देखेका छौँ, त्यहाँ मरुभूमि सिर्जना भएको छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा केही सीमित तस्करहरू, ठेकेदारहरू, समितिका मान्छेहरू मिलेर मिलोमतोमा व्यापक आर्थिक अनियमितता गर्ने, भ्रष्टाचार कमाउने र कमाई खाने भाँडो यसलाई बनाएको पाइन्छ। यसको अन्त्य हुनुपर्छ। वन कार्यालयहरूले नियमसँग रुख काटिएको दाबी गरे पनि वनका कर्मचारीहरू, सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी र ठेकेदारको मिलोमतोमा वन नाच्ने र मास्ने काम चलिरहेको छ निरन्तर। दर्शक महानुभावहरू, सबै विषय आम सर्वसाधारण मानिसको एकदमै चासोको विषय नहुन पनि सक्छ, तर यस विषयलाई लिएर हामीले सुदूरपश्चिमका विभिन्न ठाउँमा पुग्दा विभिन्न गुनासोहरू प्राप्त गरेका छौँ र यसको वास्तविकता जान्न, यसलाई बुझ्नको निमित्त हामीले यतिखेर टेलिफोन सम्पर्कमा ल्याएका छौँ वन विभाग सुदूरपश्चिमका निमित्त वन निर्देशक हेमराज विष्ट यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार रवि सर। हजुर, अब यो वनको विषयलाई लिएर यो वैज्ञानिक वन भनेर त भनियो, नाम सुन्दा त वाह क्या गजब, वैज्ञानिक वन वाह क्या गजब हुनेवाला जस्तो देखियो। तर यो गजब त केही बिचका मान्छेहरूलाई भयो, केही तस्करी गर्न चाहनेहरूलाई भयो, केही बिचौलियालाई भयो भनेर व्यापक गुनासो छ। सर यो गुनासो त हामीले मात्र सुटुक्क सुनेको कि तपाईँले पनि सुन्न पाउनु भएको छ? रवि सर, धन्यवाद। पहिलो कुरा यो वन विभाग सुदूरपश्चिम होइन, यो प्रदेश वन निर्देशनालय हो, यो सच्याइदिनु होला। हस्, मैले सच्याएँ, मलाई क्षमा गर्नु होला सर। हस्, दर्शकहरूलाई यसरी बुझ्न अनुरोध गर्दछु। हजुर, अब यसो छ क्या सर, अब केही समय अगाडिदेखि वैज्ञानिक वन व्यवस्थापन एक किसिमले चर्चाको विषय बनेको छ। यहाँभित्र इन्डेप्थ हेर्ने हो भने बाहिर चर्चामा आए जतिको यो एक किसिमको निन्दनीय काम नै गर्यो कि गर्नै नहुने काम गरेको भन्ने जुन एउटा आगो देखिन्छ त्यो गलत हो। म त्यस्तै भन्न चाहन्छु। अब यो लकडाउनका समयमा पारेर जब जब सङ्कट अथवा विभिन्न विपत्तिहरू अथवा अप्ठ्यारो अवस्था पर्छ त्यतिखेर आक्रमण हुने नै वनलाई भनेर भनिन्छ। लकडाउनका विषय समयमा पनि त्यस्ता धेरै भयो र त्यसको पूर्ण अभिलेख के काटिए, साँच्चै नै बुढा रुखहरू काटिए, साँच्चै नै नयाँ काटिसकेपछि त्यति नै मात्रामा जुन निर्देशिका अनुसार रोपिनुपर्ने थियो त्यो रोपिए कि रोपिएनन्, अथवा बुढा पुराना रुखहरूलाई हटाउने सिलसिलामा सङ्ग्ला नयाँ रुखहरू को कटान भयो कि भएन, त्यसको अभिलेख, त्यसका जति पनि आवश्यक पर्ने प्रमाण लगायतका विषयहरूको सङ्कलन, त्यसको अनुगमन कहाँ गरेको छ, कसले गरेको छ? पहिलो कुरा रवि सर, यो आक्रमण होइन वनमाथिको, एउटा पद्धति फलोअप गरेर वैज्ञानिक तरिकाले वनको व्यवस्थापन गरेको विषयवस्तु हो। हजुर, अर्को कुरो सङ्ग्ला रुखहरू काट्ने भन्ने कुरा जुन छ, हामीले माउ रुखहरू बाँकी राखेर त्यो बाहेकका रुखहरू परमर्श हो, फेरि 2-4 वर्षमै सक्ने होइन। एउटा सामुदायिक वनलाई 8वटा सब कम्पार्टमेन्टमा डिभाइड गरेर 8वटा मध्येको एउटा सब कम्पार्टमेन्टमा 10 वर्ष चाहिँ हामीले व्यवस्थापन गर्ने हो। यसरी चाहिँ एउटा सब कम्पार्टमेन्टमा 10 वर्ष हो भने सामुदायिक वनको टोटल एरियामा 80 वर्षको रोटेसनमा काम भएको यो साल वनको हकमा होइन। त्यसको अभिलेख हामीसित दुरुस्त छ। सङ्ग्ला रुखहरू मात्र कटेको होइन, यहाँलाई चाहियो भने हामी जुनसुकै बखत पनि हामी अभिलेख उपलब्ध गराउन सक्छौँ। अब संसदीय समितिले गरेको अध्ययनले पनि यसमा गडबडी भएको पायो। अझ त्यो समितिले सबै अध्ययन गर्न त बाँकी नै छ। विशेष गरेर कैलाली कञ्चनपुरमा चाहिँ यो समस्या बढी भएको संसदीय समितिको ठहर छ। संसदीय समितिले यो विशेष गरेर लकडाउनको समयमा यो समयको दुरुपयोग भयो, यस्तो भयो भनेर ठहर गरेको विषय छ। त्यसका लागि तपाईँहरूले केही जवाफ पठाउनु भएको छ कि, अथवा संसदीय समितिलाई तपाईँको भनाइ यही नै हो कि योभन्दा फरक छ? अब कैलाली कञ्चनपुरमा मात्र वन फडाइने भयो भन्ने, पहिलो कुरा यो फडाइने होइन। उहाँहरू कतिपय मिडियामा बोलेको सुन्दाखेरि यो वन फडाइने सर्पट कटान भन्ने भयो। सर्पट कटान हुँदै होइन, यो सेल्टर रोड सिस्टम भन्छ अङ्ग्रेजीमा होइन। माउरुख राखेर बाँकी हुर्किसकेका नबढ्ने, बढ्नुभन्दा खोक्रिएर भित्रभित्र धोत्रेर जाने र न्यू जेनेरेसन आउन नदिने खालको रुखहरू निकालिएको हो। यो एउटा प्रोग्रेसिभ फरेस्ट म्यानेजमेन्ट पनि हो होइन। अब यसलाई सर्पट कटान कसैले इन्टरप्रेट गर्छ भने उहाँहरूलाई विषयवस्तुको ज्ञानको कमी भएर अथवा हामीले बताउन नसकेर, भन्न नसकेर अथवा कन्भिन्स गर्न नसकेर हुनुपर्छ। यो सर्पट कटान होइन। यो चाहिँ संसदीय समितिलाई पनि त्यहाँ भएका जति पनि विज्ञहरू छन् उनीहरूले गरेको अध्ययन, प्रतिवेदन, स्थलगत भ्रमणहरूबाट निस्किएको रिपोर्ट भयो, त्यो बुझेनन् भनेर तपाईँले हामीलाई अथवा आरोप लगाउने लगायत तपाईँले संसदीय समितिलाई पनि भन्नुभएको हो। त्यसो भए हामीले बकायदा भरेका छौँ सर, जो हामीसित सम्पर्कमा आउँछन्। सर्पट कटान भनेको क्लियर सेलिङ सिस्टम हो। नेपालमा यो वन व्यवस्थापन पद्धति सागरनाथ वन विकास परियोजनामा मात्र लागू भएको छ, जहाँ हरेक वर्ष मोटामोटी 1000 हेक्टर अब त्यहाँ प्लान्टेड
टी स्पिसिसहरू चाहिँ हरेक वर्ष सर्पट कटान गरिन्छ। हजुर। हामीले यो वैज्ञानिक वन व्यवस्थापन पद्धतिमा लागू गरेको सर्पट कटान जसलाई अङ्ग्रेजीमा क्लियर सेलिङ सिस्टम भन्छ त्यो होइन, फिल्टर रोड सिस्टम हो यो। हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन्छु र सँगसँगै अब यस विषयको फलोअप हामी काठमाडौँ स्टुडियोमा गएपछि पनि गर्नेछौँ र संसदीय समितिसँग भएका प्रतिवेदन लगायत तपाईँले भन्नुभएका दस्तावेजहरूलाई पनि समावेश गरी थप फलोअप हामी पक्कै पनि गर्नेछौँ। अहिलेलाई भने समय र जानकारीका लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म बिदा पनि। हजुर, आदरणीय दर्शक महानुभावहरू, धेरै आम सर्वसाधारणले गुनासो गरेपछिको हामीले यो विषय यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु दर्शक महानुभावहरू। तर त्योभन्दा पहिला ब्रेक लिनुपर्ने बेला आएको छ, एउटा व्यापारिक विश्रामको बेला आएको छ। दर्शक महानुभावहरू, हामीले यहाँका गुनासोहरूलाई समावेश गरेका छौँ नै। यहाँ आइसकेपछि सीमाको एउटा यस्तो विषयलाई समावेश गरेका छौँ जहाँ मानिसहरूसँग आफ्नो जमिनको, नेपालमा रहेको जमिनको लालपुर्जा छ, तर त्यो जमिन हेर्दा हेर्दै भारतीय सीमामा परिसकेको छ। आफैले भोग चलन गरेको जमिनमा अहिले पनि त्यहाँ उब्जनी गर्नका लागि मानिसहरू काम गरिरहेका छन्, तर दुर्भाग्य आफ्नो लालपुर्जा भएको त्यो जमिन अहिले भारतीय भूभागमा पर्न आउँछ। यस किसिमको लगायतका अन्य विभिन्न प्रताडना र पीडा भोगेका सीमावर्ती क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको समस्या सहितको एक विशेष रिपोर्ट ब्रेकपछि प्रस्तुत गर्छौँ र अन्य विभिन्न रिपोर्ट प्रस्तुत गर्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, विभिन्न प्रदेशमा पुगे कार्यक्रम सञ्चालन गर्ने अभियानलाई हामीले आज टुङ्ग्याउन गइरहेका छौँ र यस सिलसिलाको, यस यात्राको अन्तिम एपिसोड हामी सुदूरपश्चिमको कैलालीबाट कञ्चनपुरबाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यहाँ गर्मी छ, तरतरी पसिना चुइरहेको छ, तर यो बिचमा दर्शक महानुभावहरूले दिनुभएको असीम मायाको न्यानो पनि परेर होला आज अलि बढी नै पसिना आइरहेको छ, अलि बढी नै न्यानो महसुस भएको छ। र दर्शक महानुभावहरू, अब म आजको अर्को विषयतर्फ हामी यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। यसैको कार्यक्रममा हामीले भारत र चीनसँग सीमा जोडिएको दार्चुलाबाट प्रसारण गरेको कार्यक्रम, त्यहाँ भारतले सीमा मिचेको विषयलाई समेटेर हामीले तराईका जिल्लाहरूमा कञ्चनपुरमा झर्दासम्ममा भारतले सीमा मिचेकै विषयमा कार्यक्रम प्रस्तुत गर्नुपर्ने, सुरुवातदेखि अहिलेसम्म यसै विषयहरूमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्नुपर्ने हामी बाध्यतामा परेका छौँ, अथवा त्यो परिस्थितिको सामना हामीले निरन्तर गर्न परेको छ। नेपालका 23 जिल्लाका 26 ठाउँमा भारतले सीमा मिचेको जगजाहेर नै छ। हामी कञ्चनपुरको बेलौरी, पुनर्वास लगायतका स्थानमा पनि पिल्लर नै गायब भएको तथ्य बुझ्न आयो। तथ्य रहेको ठाउँमा पनि पुग्यौँ र जानकारी प्राप्त गऱ्यौँ। मुख्य सीमा स्तम्भको अत्तो पत्तो नै नभएको पनि थाहा भएको छ। सीमाङ्कन भएको स्थानमा भन्दा 200 मिटरभन्दा वरसम्म आएर भारतीय सीमा सुरक्षा बलले हस्तक्षेप समेत गरिरहेका छन्। नेपालको हातमा, नेपालको सरकारले दिएको, यहाँ भएका नेपालीहरूको हातमा छ, त्यो जग्गाको लालपुर्जा हातमा छ नेपालीहरूको, नेपालको लालपुर्जा, आफ्नो जमिनको लालपुर्जा। तर उक्त जमिन जग्गामा भारतले आफ्नो दाबी गरिरहेको छ। भारतको त के कुरा गर्नु, नेपालबाटै सर्वे टोलीले समेत पहिले नेपालमा रहेको भूमिलाई अहिले भारतीय भूमि भयो भन्ने गैर जिम्मेवार जवाब समेत दिएको पाइएको छ। भारतको हस्तक्षेप मात्र होइन, छातीमा गोली थापेर सीमा रक्षा गरिरहेका यहाँका स्थानीयहरूलाई भेटेर हामीले तयार पारेको यो अर्को विशेष रिपोर्ट हेर्नुहोस्। यो कञ्चनपुरको बेलौरी स्थित नेपाल भारत सीमा क्षेत्र हो। यहाँ पर्ने 38 नम्बर पिलर क्षेत्रको 1200 मिटर खुलाकी सडक मार्ग भएको भूभाग भारतले आफ्नो दाबी गर्दै आएको छ। भारतले 286 मिटर यता नेपालमा आएर रेफरेन्स पिलर राखेको छ। दर्शकहरू, यो 38 नम्बरको पिल्लर भनिएको छ, यसैलाई सिमाना भनेर भारतीय पक्षले भनिरहेको छ। यो भन्दा 286 मिटर उता चाहिँ पिल्लर हो, यो रेफरेन्स पिल्लर भनेर भनिन्छ। यो पिल्लर वास्तविक पिल्लर होइन, यो सिमाना जनाउने जुन पिल्लर भनिन्छ त्यो पिल्लर सिमानाको पिल्लर होइन, यो रेफरेन्स पिल्लर मात्र हो। र रेफरेन्स पिल्लरसँग भन्दा 286 मिटर पर नै हाम्रो सीमा रहेको कुरा स्पष्ट छ। तर यसैलाई पिल्लर मानिरहँदा, यो रेफरेन्स पिल्लरलाई नै हाम्रो सीमाको पिल्लर हो भनेर मानिरहँदा यहाँ संरचनाहरू बनाउन विभिन्न किसिमका अवरोध भएको कुरा स्थानीयहरूले बताइरहेका छन्। पछिल्लो समय त्यसलाई, त्यो विवादलाई सुल्झाउने प्रयासहरू भने नभएका होइनन्, तर यहाँका स्थानीयले बारम्बार यसका लागि लडाइँ गर्नु परिरहेको छ। हातमा
लाल पूर्जा त छ तर जमिन भारतमा पर्दछ। यस किसिमका समस्याहरू भोग्न र यसका विरुद्ध लड्न स्थानीयहरू विवश छन् र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण होस् भन्नको निमित्त हामी यो सिमानामा आएर यो जानकारी गराइरहेका छौँ। यति मात्र होइन, कञ्चनपुरको दक्षिण क्षेत्र बेलडाँडी गाउँपालिका 3 बैवाको 783 र 784 नम्बर पिल्लर, बेलौरी नगरपालिका 1 स्थित 200 देखि 201 नम्बर पिल्लर बीचको भूभाग, बेलौरी 10 स्थित 33, 34, 35, 36 नम्बर सीमा स्तम्भ वरपरको नेपाली भूभाग भारतले आफ्नो दाबी गर्दै आइरहेको छ। यहाँका अधिकांश सीमा स्तम्भ गायब भएका छन् भने कति भाँचिएको डोब अझै बाँकी छ। 2013 सालमा लालपूर्जा लिएका कृष्णप्रसाद शर्माको 7 कट्ठा जमिन भारतले आफ्नो दाबी गरिरहेको छ। भारतले कसरी नेपाली भूभाग कब्जा गर्दैछ त्यसका एक साक्षी र पीडित हुन् कृष्णप्रसाद। पूर्जा छ, मसँग 13 सालको पूर्जा छ। त हाम्रो इन्सपेक्टर साहबले पनि के भन्नु सशस्त्र पछि कायम गऱ्यौँ, भर्खर कायम हुँदैछ हाम्रो यहाँ। अरे छोडिदिनु पऱ्यो। उतातिरबाट कम्बनगर यो तपाईँ कमलापुरीबाट पनि सिनियर मेजर आयो। अरे गुरुजी थोड़ा आप हट जाओ। मैं त्यहीँ आफ्नै खेत त मेरो अझ दक्षिणतिर त्यहीँनिर तेर्सेँ। हमको गोली मार दो, हमने उठ्ने वाले नहीं। मैले त्यही भने। अहिले पनि अस्ति भर्खर पनि त्यहाँ हामीले बाटो बनाउँदाखेरि बाटो बनाउनु दिएन, म छोडेन। अझ अचम्म लाग्दो कुरा त के छ भने नेपाल सरकारले सर्वेका लागि खटाएका अधिकारीहरूले नै स्ट्राइट नक्साका आधारमा नेपालीसँग लाल पूर्जा भएको जग्गालाई भारतीय भूमि भनेका छन्। नेपाल सरकारले दिएको लाल पूर्जा बोकेर बसेका नेपाली अहिले बिलक बन्दमा छन्। हामी बेलौरी 8 पछि पुग्दा स्थानीय हिक्मत साउदले आफूले पाएको पीडा यसरी सुनाए। सोध्नु सर, कुन मान्छेले नेपाली युरिया पायो भनेर भारतीय युरिया ल्याएर खेत छोड्नुपर्ने स्थिति भएको छ सर। सिमानाका कुरा प्रत्येक पाइलामा हेर्नुहोस्, यहाँ भारतले सिमाना मिचिएको छ। यतिजना अहिले खडा भएको छ नि सर यहाँनिर। अब यिनीहरूलाई जान दिनुहोस्, भोलिको दिनमा नाका खुल्न दिनुहोस्। त्यसपछि तुम लोग तो जम्मा करके इधर बहुत भाषण झाड रहे थे भनेर तिनीहरूले आलु रोक्छन् सर। आलु एकजना हाम्रै म्याडम आलु लिन जानु भएको थियो, तपाईँले आलु लायो कि भनेर भने अरे तुच्छ शब्द व्यवहार गर्छन् सर। इन्डियाले कति सहनु परेको छ सर। सशस्त्र प्रहरी अहिले सिमानामा खडा रहनु भएको छ। सशस्त्र प्रहरीलाई सोध्नुहोस्, योभन्दा पहिला सशस्त्र प्रहरीको क्याम्प कहाँ थियो? सिमाना त्यहाँ, सशस्त्रको क्याम्प भनेको बेलौरी। त्यो हो सुरक्षा। खटिनु पर्यो। मेरी आमा मेरी दिदी बहिनी दाजुभाइहरू कति पीडित भएको छन् सशस्त्रबाट। कति नराम्रा किसिमका तुच्छ व्यवहार सुनेर हामीले 1 केजी चिनी लिएर आउनु परेको छ सर। खुट्टा मेरा थतरी उत्तिकै काम्दैनन् सर। मैले देखेको छु त्यो पीडा। गोविन्द गौतमलाई आँखै अगाडि ढालेका छन् सर यिनीहरूले। दुःख लाग्दैन? हामीले पूर्वदेखि पश्चिम जानुहोस्, कति ठाउँमा सिमाना मिचिएका छन्। कति नराम्रो तरिकाले सहाएर बस्नु परेको छ सर हामीलाई। स्थानीयहरूको जमिन भारतले दाबी गरे पनि जमिनको उपभोग भने जमिनवालाहरूले नै गरिरहेका छन्। लाल पूर्जा भएको जमिन आफ्नै भए पनि के गर्नु? बैंकले शुद्ध धितो राख्न नमानेको गुनासो देवसिंह भण्डारीको छ। जुन अब नापी पनि भएको छ, पूर्जा पनि इन्डिया क्याप्चरमा छैन। नेपाल सरकारले त्यसलाई हामीले चाहिँ बैंकमा राख्ने इजाजत दिएको छैन। 286 मिटर यता रेफरेन्स पिल्लर राखेर भारतले नेपालले बनाइरहेको हुलाकी राजमार्गमा समेत अवरोध सिर्जना गरेको छ। सिमानाका लागि रेफरेन्स पिल्लरहरू राखिने चलन हुन्छ। त्यो रेफरेन्स पिल्लरहरू भनेको वास्तविक पिल्लरभन्दा धेरै ओरनै रहन्छन्। तर यी नजिकै रेफरेन्स पिल्लर भएको र यति नजिकै सडक बनाउन लगाएको किन बनाएको भनेर यसलाई 10 गजा मानेर भारतले पटक यो बाटो बनाउनलाई रोक्ने प्रयास भएको हुनाले स्थानीयहरूले विरोध समेत गरेका छन्। यो क्षेत्रमा स्थानीयले निरन्तर सीमा रक्षाका लागि आन्दोलन गर्दै आएका छन्। जिल्लामा सङ्घर्ष देखिए प्रधानमन्त्रीसम्मलाई ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको स्थानीयको गुनासो छ। लाल पूर्जा भएका स्थानीयहरू भारतले सीमा मिचेर राखेका पिल्लर हटाउन सरकारको सहयोग खोजिरहेका छन्। वर्षौँदेखि चलनभोग गर्दै आएको र नेपाली लाल पूर्जा भएको जमिन पनि भएको हुँदा र यो जमिनलाई कुनै पनि हालतमा हामी छोड्नु हुँदैन। यो पिल्लर भनेको रेफरेन्स पिल्लर हो। योभन्दा लगभग चाहिँ 250-300 मिटर जति टाढा थियो। यो रेफरेन्स पिल्लर पनि अहिले के भएको छ भनेपछि यो अहिले यता बढाएको छ। यो मेरो खेतमाको के अरे हल्दी लगाएको, लिप्टिसहरू लगाएको अनि तिल लगाएको लगभग एक कट्टामा 3 कट्टामा पुरा खेती थियो। सबै आएर राति आएर अस्ति राति आएर 10 बजे राति आएर एसएसबी र त्यहाँको सरदारहरू आएर पुरा खेती काटेर गएको छ। म यो वडा तहसिललाई लगेर देखाएर ल्याएको त्यहाँबाट। सीमामा बस्ने स्थानीयहरूलाई सरकारको पनि साथ छैन। 2075 सालमा छोरा गुमाएका खिमलाल गौतम आफ्ना छोराको सपना अधुरै रहेको बताउँछन्। 74 वर्षीय खिमलालका छोरा गोविन्द गौतमलाई 2075 सालमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली हानी हत्या गरेको थियो। 2 वर्ष साउदी अरेबिया बसेर घर फर्केका गोविन्दले घर बनाउन हालेको जग अहिले झाडी जस्तै भइसक्यो। यो के अलिअलि पिल्लर अलि जग हालेछ है? यही जग हाल्यो है। ए जग हालेछ। हजुर यही जग हाल्यो। जगमा पनि घाँस उम्रिसकेको छ। घाँस उम्रियो। अब अहिले 4 लाउनलाई 73 सालले 4 रुपियाँको हुनलाई त्यतिकै भयो। पैसा कमाएर बाबु आमालाई राम्ररी पाल्छु भन्ने छोरा 32 वर्षमै गुमाएकै वृद्धलाई त्यो घर कसरी पुरा गर्ने होला भन्ने धोको अधुरै छ। त्यो घर मात्रै बनाउन पनि सरकारले सहयोग गर्छ कि भन्ने आशा अझै खिमलालको छ। नलका डालु घर बनाएर
बाउलाई बाउ आमा आफ्नो परिवारलाई राम्रो सहीसँगले सम्हालेर राख्छु भनेर उसले अनेक थप गर्यो। यदि दिव्य सुख खायो, कति कति खर्च गर्यो, आखिरमा त्यहाँ गएर ज्यान गुमायो। भारतीय एसएसबीको ज्यादतीका विरुद्ध प्रतिकारमा उत्रिँदा 2073 साल फागुन 26 गते गोविन्द गौतमले ज्यान गुमाएका थिए। यो ठाउँको सीमा समस्या अहिलेसम्म पनि उस्तै छ। नेपाल सरकारले जारी गरेको स्ट्राइप नक्सा नै त्रुटिपूर्ण रहेकाले मुख्य सीमा स्तम्भलाई नै आधार मानेर सीमा स्पष्ट पार्नुपर्ने स्थानीयको माग छ। दर्शक महानुभावहरू, हामीले सीमाका विषयमा निरन्तर रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ र सिमानाका विषयमा प्रस्तुत गरिएको यो रिपोर्टले अन्य रिपोर्टहरूभन्दा विशेष किसिमले स्थान पाओस् अथवा विशेष ध्यान आकर्षण गराओस् भन्ने चाहना जरुर राखेका छौँ। र दर्शक महानुभावहरू, अब यस विषयलाई लिएर हामीले जुन जुन ठाउँमा सीमाका विषयहरू उठायौँ त्यस विषयलाई लिएर धेरै सार्वजनिक धेरै आम सर्वसाधारणले हामीलाई अन्य ठाउँका विषयमा पनि उठाइदिनको लागि अनुरोध गर्नुभएको छ, जसलाई कार्यक्रमका आगामी श्रृङ्खलाहरूमा हामी प्रवेश गराउँदै जानेछौँ। र अहिले भने आजको अर्को विषय प्रस्तुत गर्न गइरहेको छु। सार्वजनिक जग्गा गुठी र सम्पदाप्रति खराब नियत भएका धेरैको आँखा लाग्छ। कञ्चनपुरमा व्यवस्थित सहरका लागि धेरै पहिलेदेखि नै योजनाबद्ध तरिकाले काम गर्न गठन गरिएको नगर विकासले संरक्षण गर्नुपर्ने धेरै जग्गा अहिले गलत नियत भएको व्यक्तिले कमाई खाने भाँडो बनाएका छन्। यस्ता जग्गाको लिज लगायत सबै प्रक्रियाका लागि छुट्टै ऐन नियम बनाइएको हुन्छ। पछिसम्म पनि जग्गाको संरक्षण सम्वर्धनका लागि बनाइएको ऐन नियमलाई चुनौती दिँदै संरक्षणका लागि खटिएका व्यक्तिहरूबाटै सस्तोमा कुनै प्रक्रिया बिनै भाडामा लगाउने नियम विपरीतका संरचना निर्माणका लागि स्वीकृति दिने गरिएको छ। तर जे संरचना बनाउनका लागि जग्गा व्यवस्थापन गरिएको ती संरचनाको चाहिँ अत्तो पत्तो छैन। महेन्द्रनगरको मुटुमा रहेको नगर विकासको जग्गामा भएको मनपरीलाई समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। 30 को दशकमा स्थापना भएको कञ्चनपुरको महेन्द्रनगर नेपालकै व्यवस्थित बजारका रूपमा चिनिन्थ्यो। त्यसलाई अझै व्यवस्थित बनाउन महेन्द्रनगर नगर विकास कार्यक्रम लागू गरी समितिको स्वामित्वमा 638 बिघा जमिन पनि हस्तान्तरण गरियो। तर नगर विकास समितिका पदाधिकारीको मनोमानीका कारण गृहयोजनामा उल्लेख भएका कुनै पनि कार्यहरू भएका छैनन्। 2036 सालको तत्कालीन मन्त्री परिषदबाट पारित भएको गृहयोजना अनुसार उक्त जमिनमा ग्रिन बेल्ट, आर्मी ब्यारेक, औद्योगिक क्षेत्र, रिजर्भ पार्क, सरकारी सङ्घ संस्था तथा आवासीय घरका लागि भू उपयोग गर्ने उल्लेख गरिएको थियो। तर अहिले नगर विकास समितिका अध्यक्षले मनोमानी ढङ्गले जग्गा लिजमा दिने गरेका छन्। समितिका अध्यक्षले एउटा सामान्य निवेदनका आधारमा प्रक्रिया नै पूरा नगरी कौडीका भाउमा निवेदनमा तोक लगाएका छन्। यो हेर्नुहोस्। समितिले यही निवेदनका आधारमा 125 घडेरी निकै न्यून दरमा जग्गा लिजमा दिएको छ, जसमा अहिले ठुल्ठुला बिल्डिङहरू बनेका छन्। समितिको चरम मनोमानी बढेपछि केही वर्ष अघि यहाँका स्थानीयले आन्दोलन समेत गरेका थिए। त्यसपछि समिति खारेज गरी सङ्घीय सरकार मार्फतको शहरी विकास मन्त्रालय मार्फत ल्याइएको छ। तर अहिलेसम्म न कसैलाई कारबाही भएको छ न त्यसको अनुगमन नै भएको छ। गृहयोजना अनुसार के छ भने गृहयोजना अनुसार त्यहाँ महेन्द्रनगर बजारलाई केही क्षेत्रहरू एकदम ग्रिनरीका रूपमा प्रयोग गरेको छ। त्यो प्रयोग गर्ने ग्रिनरीका सट्टा अहिले गृहयोजना विपरीत यहाँ सबै यो पहुँचका आधारमा घरेडी वितरण गरेर घरेडी बनेका छन्। त्यो भएका कारणले पनि गृहयोजनाको कुनै प्रयोगै भएको छैन। गृहयोजनाले गर्दा यहाँ जुन एउटा खालको एउटा सुन्दर सहर बनाउने जुन योजना छ, ग्रिनरी सहितको सहर बन्ने, त्यो सहर बन्ने कुनै परिकल्पनै गरेको छैन। अहिले यिनीहरूको एउटा ठुलो सञ्जालहरू छ। अब भूमाफियाहरूको कस्तो छ, चलखेलहरू पार्टीको खोल उडाक्ने, भित्री बेचबिखन गरिराख्ने र हामी हो यसका सरसारा, हामी नै हो यसको निकासा दिने। यो नगर विकासको 638 बिघा जमिनको त्यस्तो सोच यिनीहरूको। तत्कालीन समयमा बनेको गृहयोजना अनुसार उक्त जग्गामा कुनै पनि काम भएको छैन, जसलाई सोही समितिका कर्मचारीले नै स्वीकार गरेका छन्। पछिल्लो चरण अब यो बजारको जुन एकदम इम्पोर्टेन्ट जग्गाहरू छ यसलाई चाहिने जो व्यवस्थित गर्नुपर्नेमा अलिकति अब त्यो अस्तव्यस्तै भएको अवस्था हो अहिलेको अवस्थामा। अब त्यो के भन्ने त्यसलाई, अब त्यो गृहयोजना अनुसार भएको देखिँदैन, किनभने तत्कालीन आन्दोलन पनि भयो। यहाँ अब यही अफिसको काम कारबाहीको विषयलाई लिएर आन्दोलन भइसकेपछि अब यताबाट रिपोर्टिङ भएपछि हाम्रै तत्कालीन सदस्य सचिव सुरेश बाग्ले सर हुनुहुन्थ्यो,
उहाँको उसमा एउटा समिति गठन भयो। समिति गठन भएपछि यहाँका नगर विकास समितिका सदस्यहरू जो हुन् त्यो पदेन सदस्यहरूलाई राखेर अनि उहाँले एउटा प्रतिवेदन बनाएर मन्त्रालय बुझाएपछि नगर विकास समिति डिजोल्भ भएको अवस्था अहिले। समितिका पदाधिकारीले मनमानी ढङ्गले जग्गा लिजमा दिएको विषयमा शहरी विकास मन्त्रालयको छानबिन समितिले अध्ययन समेत गरेको थियो। उक्त समितिले परीक्षा नपुगेको भन्दै खारेज गर्नुपर्ने औलाएको थियो, तर हालसम्म उक्त विषयले कुनै निचोड पाएको छैन। दर्शक महानुभावहरू, धेरै गुनासोहरू आएका छन्। हामी विभिन्न ठाउँमा कार्यक्रम गर्दै जाने सिलसिलामा र यहाँ पनि धेरै गुनासोहरू आएका छन् र विशेष गरी हाम्रो यात्राको लम्बाइ बढिरहँदा अथवा दूरी टाढा हुँदा र भौगोलिक विकटताका कारण कतिपय समस्याहरू हामीले सुन्न भ्याएका छैनौँ, त्यहाँ पुग्न भ्याएका छैनौँ। टेलिफोन मार्फत यहीँ आएका केही गुनासोहरू लिने क्रमलाई अलिकति अगाडि बढाउँछु। म एउटा गुनासो यहाँ आएको छ, म उहाँसँग कुराकानी गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार सर, म यहाँ कञ्चनपुरदेखि शुक्लामाता नगरपालिकादेखि नरेश कार्की बोलिरहेको छु। हजुर नरेशजी, आफ्नो समस्या बताउनु होला। समस्या सर एक्चुअली प्रत्यक्ष रूपमा भएन, सरसँग भेटघाट भएन, अप्रत्यक्ष रूपमा कुरो भइरहेको छ र आज हामी सरलाई भेट्ने प्लानिङ बनाएको थियो, भेट्न सकिएन। हजुर ठिक छ, आफ्नो समस्यामा जानु होला। के समस्याका लागि हामीलाई सम्झिनु भयो? सरलाई समस्या त अवगत नै होला, त्यो शुक्लामाता आरक्षमा सर्दी त्यहाँ पुग्नु पायो दिनमा आज। हजुर त्यहाँ कस्तो पीडा छ सरलाई थाहै होला। अनि त्यो बाटोघाटो के छ कस्तो छ, अनि त्यहाँ विभिन्न राजनीति त्यही त हामी त्यहाँ बाटो टिक चल्थ्यो कि त्यहाँ हाम्रो बसाइ छ, चाहिँ केही व्यवस्था राखेन, घरमा घर चल्न के छ त्यसमा अहिले हामी सबै टोटल लगाएर 2400-2500 घरधुरी त्यहाँ बासिन्दाहरू छन्। न त्यहाँको बालबालिकाले राम्रो शिक्षा पाएछन्, न केही पाएछन्, न केही, न खान लाउनै पनि हुँदैन त्यहाँ। अनि कुरो के हो भने खास चाहिँ त्यहाँको अब त्यहाँबाट हामीले के उब्जनी गर्नको लागि त्यहाँ खेतमा ट्र्याक्टर पनि लगाउन मिल्दैन, न त्यहाँ लाइटको व्यवस्था छ, न घर लगाउनु दिन्न। हाम्रो केही व्यवस्था राखेन थियो अहिलेसम्म। विभिन्न त्यहाँका राजनीतिक दलहरूले त्यहाँबाट भोट लिने गर्छ आफ्नो, अनि त्यहाँबाट बिचरा कता आउँछन् कता आउँछन्, त्यो अब जनताको पीडा जनतालाई थाहा छ सर। हजुर, अब यस विषयमा हामीले रिपोर्ट म आज पुगेको पनि थिएँ, त्यहाँ केही व्यक्तित्वहरूसँग कुराकानी पनि भएको छ। यस विषयमा हामी आवाज उठाइरहेका छौँ, हामीले रिपोर्टिङ गरिसकेका छौँ। सम्भव भएमा यसको विस्तृत रिपोर्ट केही बेरमा नै हामी प्रस्तुत पनि गर्नेछौँ, त्यसका लागि हामी तयार पनि छौँ। म यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, हामीले यस विषयलाई लिएर, उहाँले भन्नुभएको विषयलाई लिएर कुराकानी गरेका छौँ र यसमा आवश्यक फलोअप पनि हामी गर्नेछौँ। म यहाँलाई यो जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, मैले अगाडि पनि बताएँ विभिन्न विकटताका कारणले अथवा अन्य विभिन्न समस्याका कारणले र पछिल्लो समय हामीले रातभरिभरि बिहान सबेरैदेखि यात्रा गर्नुपर्ने कारणले गर्दा कतिपय ठाउँमा दूरदराजमा पुग्न सम्भव भएको छैन। तर पनि त्यहाँका समस्याहरू हामीले विभिन्न माध्यमबाट सुनेका छौँ र तिनलाई क्रमशः प्रस्तुत गर्दै जाने प्रतिबद्धता पनि म आदरणीय दर्शक महानुभावहरू समक्ष राख्न चाहन्छु र त्यसलाई हामी निरन्तरता प्रदान गर्नेछौँ। साथै प्रदेशको यो यात्रा सुरुवात मात्र हो, यसबाट हामीले अझै के गर्नुपर्ने रहेछ भन्ने कुराको राम्रो अध्ययन गर्न पाएका छौँ र त्यसलाई हामी आम सर्वसाधारणको लाभका लागि पक्कै पनि काठमाडौँ स्टुडियो फर्केपछि, केन्द्रीय कार्यालय फर्केपछि सदुपयोग गर्नेछौँ। म यो प्रतिबद्धता पनि आदरणीय दर्शक महानुभावहरूलाई प्रस्तुत गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, यस पछिको कार्यक्रम हामीले सातै प्रदेशमा हामीले गरेका कार्यक्रमहरूको फलोअपको विषयलाई लिएर केन्द्रित रहनेछ। हामी सातै प्रदेशका फलोअपहरू प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यो सातै प्रदेशमा पुग्दा कुन विषयहरू कहाँ उठाएका थियौँ र सम्बन्धित निकायको ध्यान आकृष्ट गराएका थियौँ, त्यसका लागि ती निकायहरूले के गरे, के भइरहेको छ भन्ने कुराको जानकारी पनि आम दर्शकहरूलाई हामीले दिनुपर्ने भएको छ। त्यस अर्थमा हामीले रिपोर्ट मात्र प्रस्तुत गरेर विषयको उठान मात्र गरेर मात्र भन्दा पनि त्यसबारे फलोअप गर्ने उद्देश्य पनि राखेका छौँ र त्यो फलोअपको एपिसोड आगामी एपिसोड रहन्छ। र यस बिचमा कुराकानी गर्नको निमित्त कोही दर्शक हामीसँग टेलिफोन लाइनमा आउनुभएको छ, म उहाँसँग कुराकानी गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म चाहिँ कैलाली लम्कीचुवा नगरपालिकाबाट म प्रेम भए। हजुर अपाङ्गता भएको व्यक्ति। हजुर प्रेमजी, आफ्नो समस्या के छ, के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो, एकपटक बताउनुहोस् न। रवि सर, हजुरको सिधा कुरा जनतासँग देशभरि कार्यक्रमहरूमा पनि प्रत्यक्ष हेर्छु र लाखौँ जनता, करोडौँ जनताहरूले हेर्नुहुन्छ। हजुर, र तपाईँको कार्यक्रमले आम नागरिकहरूले राज्यबाट प्रत्यक्ष हुने कार्यक्रमहरूलाई राज्यलाई घचघचाउने काम पनि गरेको हुँदा म यति बेला द्वन्द्वको क्रममा घाइते भएर अपाङ्गता भएको योद्धा, अहिले देशैभरि अहिले घाइते अपाङ्गता योद्धाहरू जसले आज यो परिवर्तनका निम्ति हामी लडेर यो व्यवस्था ल्यायौँ, आज यो व्यवस्थामा हामी अपमानित हुन पुगिराखेका छौँ र हाम्रो बलिदानबाट हामीलाई सिटी बनाएर चाहिँ सत्तामा पुगेकाहरू रमाइराखेका छन् भने हामी
हजारौँ देशभरि घाइते अपाङ्ग योद्धाहरू अपमानित भएर बाँच्नुपर्ने अवस्था आएको छ। हजुर। यो विषयमा चाहिँ तपाईँहरूको मिडिया मार्फत यो विषय देशभरि आम जनतालाई बुझ्ने गरिकन हामी जस्ता योद्धाहरूलाई यदि चाहिँ यो व्यवस्थाले अपमान गर्यो भने यो व्यवस्था कति दिगो हुन्छ र चाहिँ मुलुकमा कस्तो खालको शासन सञ्चालन भइराखेको छ भन्ने कुरा आम नागरिकले अनुभूत गर्न पाउँछन्। यस अर्थमा हाम्रो गुनासो र हाम्रा आवाजहरूलाई यहाँको चाहिँ सञ्चार माध्यमबाट सिधा कुरा जनता सङ्घको माध्यमबाट यहाँले चाहिँ अलिकति विषय उठान गरिदिन पाए आभारी हुनेछौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ तपाईँ लगायत अन्य विभिन्न महानुभावहरूले हामीलाई यसबारेमा जानकारी गराउनु भएको छ, हामीसँग कुराकानी गर्नुभएको छ र हामीले त्यसबारेमा विभिन्न रिपोर्टहरू विभिन्न सिलसिलामा प्रस्तुत गर्दै आएका छौँ र त्यसलाई निरन्तरता प्रदान गर्छौँ। र अहिले यतिखेर पनि हामीसँग कुराकानी गर्न कोही अरू दर्शक कसैले सहभागिता जनाउनु भएको छ, म उहाँलाई पनि स्वागत गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते सर, म बैतडी नगरपालिका 5 कुवाकोट मौराडीबाट हो सर। कुमार बोलिरहेको छु। हजुर कुँवरजी, बैतडीबाट बोलिरहनु भएको छ। बैतडीका केही विषयहरू त समावेश गरेका छौँ। तपाईँ के समस्याका लागि हामीलाई सम्झिनु भयो, तपाईँले बताउनुहोस् न, हामी तपाईँकै प्रदेशमा छौँ। हिजो राति चाहिँ 6 देखि 10 बजेको अवधिसम्म हजुर मेरो घरमा सर 75 देखि 80 वर्षको हजुरआमा हजुरबा हुनुहुन्छ। हजुर उहाँहरू र मेरो घर परिवारमा चाहिँ महिला सदस्यहरू चाहिँ आमा अनि बहिनीहरूलाई कुटपिट गरेर सर हजुर त्यहाँको चाहिँ 10-12 जना 12-15 जना चाहिँ भिडभाडमा आएर घरमा चाहिँ भएको चाहिँ स्लेटहरू हुन्छ सर, स्लेटहरू सबै चाहिँ उखालेर फालिदिएको, सोलर प्यानलहरू सबै भत्काइदिएको, कुटपिट गरेर ढुङ्गामुढा गरेर त्यहाँ बस्ने चाहिँ स्थिति नै छैन सर। भयावह स्थिति बनाइदिएको छ। बजाङको कहाँ भन्नुभयो तपाईँले? बजाङ होइन सर, बैतडी पुष्पौनी नगरपालिका वार्ड नम्बर 5 कुवाकोट मौराडी चौक सर। अनि त्यहाँ स्थानीय प्रहरी प्रशासनलाई तपाईँले जानकारी गराइसक्नु भएको छ कि छैन यो बारेमा? स्थानीय प्रहरी प्रशासनलाई जानकारी गराइसकेको सर, कुनै गुनासो उहाँहरूको कुनै सुनाइ भएन। हजुर मैले हिजो नै त्यो घटना चाहिँ घटिरहँदाखेरि नै मैले डिएसपी साहबलाई फोन गर्दा, जिल्ला प्रहरी कार्यालयले चाहिँ फोन गर्दाखेरि हजुर उहाँहरूको चाहिँ म प्रहरी प्रशासन पठाउँछु के रहेछ त्यहाँको त्यो वस्तुस्थिति बुझ्छु भनेर भन्नुभयो सर। हजुर हजुर त्यो विषयमा चाहिँ कुनै सुनाइ नै भएको छैन सर। अहिले मेरो आमा बुवा लगायतहरू चाहिँ त्यो गाडी चाहिँ रिजर्भ गरेर यता बैतडी सदरमुखतिर आउँदै हुन्छ सर। अलिकति भयावह स्थिति नै छ सर, घरमा बस्न चाहिँ अवस्था। अहिले भर्खरै अब तपाईँले अहिले यो ध्यानाकर्षण गराएसँगै नै पक्कै पनि अब यसबारेमा ध्यानाकर्षण प्रहरीलाई भयो नै होला भन्ने म ठान्दछु र त्यस बाहेक पनि हामी पनि यस विषयलाई लिएर फलोअप पक्कै पनि गर्नेछौँ। म सहभागिताका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू यो विषय उहाँले गम्भीर रूपमा राख्नुभएको छ। एक परिवारमाथि साङ्घातिक हमला भएको र त्रासको स्थिति भएको जानकारी उहाँले गराउनु भएको छ र हामी आशा गर्दछौँ सम्बन्धित निकायले यसलाई गम्भीरतापूर्वक लिनेछ। अब आजको अन्तिम र विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। कोरोना महामारीले देशलाई थिलो पारिरहेको छ। हामीले 3 वर्षदेखि निरन्तर कार्यालय तथा जिल्लास्थित टिभी जर्नलिस्ट साथीहरू मार्फत गुनासोहरू सुन्यौँ, समस्याहरू समाधानका लागि सञ्चार माध्यमको भूमिका खेल्नुपर्ने भूमिका खेल्ने प्रयास गऱ्यौँ। तर कोरोनासँगै भएको लकडाउनले तपाईँको आफ्नो चासो गुनासो अनि प्रश्नहरू राख्न हाम्रो कार्यालयसम्म जान नमिल्ने भएपछि हामीले देशका विभिन्न स्थानहरूमा पुगेर सकेसम्म धेरै गुनासो सुन्ने र सहयोग गर्ने निर्णय गऱ्यौँ र त्यो प्रयास हामीले गऱ्यौँ। महामारीको जटिल अवस्थामा सतर्क भएर सावधान भएर कार्यक्रम प्रसारण गर्नु कम्ती चुनौतीपूर्ण रहेन, तर पनि सीमित स्रोत साधन र जनशक्तिले हामीले धेरै जनभावना बुझ्ने प्रयास चाहिँ गऱ्यौँ। हामीमाथि धेरैले गर्नुभएको आशा सबै पुरा गर्न नसके पनि विश्वासलाई जगाइराख्न सबै क्षेत्र भूगोल समेटेर सामग्रीहरू तयार पार्ने प्रयास गऱ्यौँ। यो यात्राको अन्तिम कार्यक्रम सुदूरपश्चिम प्रदेशबाट गर्ने क्रममा यस प्रदेशका धेरै जिल्लाका गुनासाहरू पनि समेट्ने प्रयास गरेका छौँ। पूर्वाधार निर्माणमा भएको अनियमितता, स्थानीय निकायमा भएको भ्रष्टाचारदेखि वैदेशिक रोजगारीले बिथोलिएका र ठुलो भएका धेरै परिवारका कथा व्यथा समेटेर हामीले गुनासोको प्याकेज तयार पारेका छौँ। गुनासो प्याकेजमा समेटिएका यी विषयलाई हामीले कार्यक्रमका आगामी श्रृङ्खलाहरूमा रिपोर्टका रूपमा प्रस्तुत गर्दै जानेछौँ। आज धेरै विषयलाई सम्बन्धित निकायको ध्यानाकर्षणका लागि मात्र प्रस्तुत गर्ने गरी एक रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। प्रदेशबाट कार्यक्रम सञ्चालन गर्ने क्रममा हामी सुदूरपश्चिम प्रदेशको कञ्चनपुर आइपुगेका छौँ। विभिन्न ठाउँका धेरै मानिसहरूले हामीलाई समस्या तथा गुनासो सुनाई सम्बन्धित निकायले ध्यानाकर्षण गराइदिन आग्रह गरेका छन्।
यसै पनि निम्न पारिश्रमिकमा काम गर्दै आएका निजी विद्यालयका शिक्षकहरूलाई कोरोना र लकडाउनले झनै समस्यामा पारेको छ। अहिले निजी विद्यालयहरूले नो वर्क नो पे आधा तलब कटौती गरे भन्दै मासिक पारिश्रमिक दिएका छैनन्। विद्यालयहरूले लकडाउनको बहाना देखाउँदै निजी विद्यालयहरूले तलब कटौती गरेको भन्दै कञ्चनपुरका शिक्षकहरूले गुनासो गरेका छन्। निजी विद्यालयका शिक्षकहरू एकदमै न्यून पारिश्रमिकका काम गरिरहेको अवस्था हो। यति हुँदाहुँदै पनि अहिले चाहिँ निजी विद्यालय सञ्चालकहरूले चाहिँ हामीलाई चाहिँ कहिले यो पारिश्रमिक नदिने, कहिले चाहिँ हामी बेतलीमा बिदामा पठाइदिन्छौँ भन्ने जस्ता कुराहरू, कहिले चाहिँ हामी पारिश्रमिक दिँदैनौँ, कहिले व्यावहारिक मिलाउँछौँ, यस्ता विभिन्न प्रतिक्रियाहरू चाहिँ बेला बेलामा आउँदै गरेको पाइएको छ। कुनै बेला अब व्यावहारिक मिलाउँछौँ भन्ने जस्तो, अनि कुनै बेला तपाईँको बेतलबी घर बिदामा बसाउने निर्णय गरे पनि त्यसपछि हाम्रो संस्थागत विद्यालय युनियनबाट पहल गर्न लगाएर त्यो बेतलबी बिदा जस्तो जुन त्यो अव्यावहारिक शब्द भन्छौँ म त्यसलाई, त्यो हटाउन लगाएर अनि त्यसपछि व्यावहारिक मिलाउने भन्ने कुरो आएको छ। अब त्यो व्यावहारिक भनेको के हो त्यसमा पनि बुझ्न पाइया छैन। जीवनको ऊर्जाशील समय त्यही विद्यालयमा व्यतीत गरेका उनीहरूलाई त्यही विद्यालयले अहिले पीडित बनाएको छ। अहिले उनीहरूको समस्या न विद्यालयले बुझ्छ न त कुनै सरकारी निकायले नै। कोठाहरू हामीले लिएर, रुमहरू भाडामा लिएर हामीले बस्ने गरेका छौँ। अब हाम्रो चाहिँ मासिक 3,000 देखि 35,000 4,000सम्मको कोठा भाडा छ। अब त्यसैको हिसाबमा हामीले गर्ने भने हामी न्यूनतम सेलरीमा 10,000 12,000 बढीमा 15,000मा हामीले काम गर्दै आएकोमा अहिले हामीले त्यो सेलरीमा पनि हामी व्यवहारिकता मिलाउँछौँ भनेपछि हामीले 10% काटिदियो अथवा 20% र 50% काटिदियो भने हाम्रो कोठा भाडा पनि उड्ने अवस्थामा नभएको कारणले गर्दाखेरि स्कुलमा चाहिँ टिचरको चाहिँ सम्मान हुनुपर्ने हो, आत्मसम्मानै छैन बोर्डिङहरूको हकमा। फेरि अब जसो नेपाल सरकारले अहिले माध्यमिकको तलब 35,500 रुपियाँ तोकेको छ भने हामीले कम्तीमा 18-20,000मा काम गरिरहेछौँ होइन। त्योभन्दा त अब तपाईँको डेरीमा काम गर्ने मान्छेको आत्मसम्मान छ, अरू मजदुरहरूको आत्मसम्मान छ भने यो कुरालाई चाहिँ कसले हेर्ने, कसरी व्यवस्थित गर्ने? यो समस्या कञ्चनपुरका शिक्षकहरूको मात्र होइन, देशैभरका निजी विद्यालयमा पढाउने शिक्षकहरूले लकडाउनको बहानामा विद्यालयबाट मर्कामा पारिएका छन्। कतिले त लकडाउनभन्दा अघिको समेत पारिश्रमिक पाएका छैनन्। हामी मास्टर्स सकेर जुन ऊर्जावान समय त्यहाँ बिताइराखेका छौँ, त्यसपछि उहाँ के भन्नुहुन्छ भने तपाईँ यदि हाम्रो स्कुलमा बढी बोल्नुहुन्छ भने हामी कञ्चनपुरमै साइन्स क्याम्पस छ, धेरै बिएससी फेलहरू छन्, हामी तिनीहरूलाई राखिदिन्छौँ, तपाईँलाई निकालिदिन्छौँ। यो धम्कीपूर्ण। हाम्रो भनाइ के हो भने यदि तपाईँ बिजनेस गर्ने हो भने बालबच्चाहरूको भविष्य बर्बाद गरेर बिजनेस नगर्नुहोस्, दोकान खोल्नुहोस्, अरू कुरा गर्नुहोस्, तर क्वालिटी दिने हो भने अब कुनै आउटपुट कति बेला आउँछ, जति बेला इनपुट राम्रो दिएपछि आउटपुट आउँछ। स्कुलहरूले अब नो वर्क नो पे गरेको छ, तर जब हामीले सुरुमा एग्रिमेन्ट गर्ने बेला होइन बच्चाहरूले फी नदिएपछि तपाईँलाई तलब दिन्नौँ भन्ने त त्यहाँ लेखिएको थिएन। उहाँहरूले नैतिकता गुमाउनु हो भन्छु क्या म त। पेप्सन एन्ड पेप्सन अथवा निजी स्कुलहरूले आफ्नो नैतिकता गुमाउनु हो। त्यहाँ हामीले धेरै काम गरेर उनीहरूलाई चाहिएको बेला हामी शनिबार गयौँ, बिदाको दिन गयौँ, सार्वजनिक बिदाको दिन गयौँ, बिहान बोलाए बिहान, साँझ बोलाए साँझ गयौँ, तर जब हामीलाई समस्या परेको छ कसैले पनि हेरेन। बैतडीको पाटन नगरपालिकाका 12 जना मजदुरहरूले प्रदेश सरकारबाट पाउनुपर्ने पारिश्रमिक नपाएको गुनासो गरेका छन्। उनीहरूले विगत धेरै वर्षदेखि सडक विभाग मार्फत सडकमा काम गर्दै आएका थिए। देश संहितामा गएसँगै उनीहरूले प्रदेश सरकार मार्फतबाट काम गर्न थाले। सडक विभाग मार्फत हुँदा नियमित पारिश्रमिक पाउँदा आएका उनीहरूले प्रदेश सरकारबाट झन्डै 1 वर्षको पारिश्रमिक नपाएको गुनासो गरेका छन्। पाटन पञ्चायत सरकारमा अझ 8-9 वर्ष काम गर्दै आयौँ। सडक विभागबाट डिभिजनबाट तलब खाँदै हम बराबर मतलब अहिलेसम्म राजी खुसी भएर आएको थिएँ। अहिले प्रदेश सरकारमा पर्दाखेरि साउनदेखि असोजसम्मको 15 गतेसम्म तलब खरियो। उद्योग गर्दै रहनुहोस् तपाईँ, पैसा मतलब मिलिहाल्छ भनेर अहिलेसम्म 11 महिना जति पुग्गा छ। अहिलेसम्म तलबबाट वञ्चित भयौँ। उधार कारोबारले सब बन्द भयो। छैन पैसा यहाँ के पनि छैन, तिमीहरू छोडिदियो भने डी साहबले अब मन्त्री तनले गर काम भन्यो हो। अब जे हुन्छ जसो हुन्छ भन्ने कुरा भइहाल्छ कुरा भन्न आज भोल 2 गते 3 गते 6 गते 20 गते भन्न आजसम्म के पनि भइहाल्छ भन्न जे हुन्छ। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकामा अवस्थित बैजनाथ सिद्धनाथ सामुदायिक वनमा फडानी गरी चोरी निकासी बढेको स्थानीय तुलबहादुर थापाको गुनासो छ। यस विषयमा अख्तियारदेखि सम्पूर्ण जिम्मेवार निकायलाई ध्यानाकर्षण गराए पनि कसैले वास्ता नगरेको उनको आरोप छ। यहाँको वन जिल्ला कार्यालयका डिफो सर लगायत सामुदायिक वनका अध्यक्ष, वडा अध्यक्ष लगायत त्यहाँ सर यो प्रमाणसहित हामीसँग छ। लाखौँको हजारौँको तपाईँको सामुदायिक वनभित्र काठहरू रोडमा फालिएको अवस्था र त्यसपछि त्यहाँ भ्रष्टाचार गर्नलाई त त्यहाँका सामुदायिकका वनका काठहरू चाहिँ रोडमा फालेर राति त्यसलाई चाहिँ ट्र्याक्टरमा
बेचबिखन गर्ने कार्यक्रम भइरहेको छ। त्यस्तै डोटीको दिपायल सिलगढी नगरपालिका 1 तिखा गाउँमा खानेपानीको निकै समस्या रहेको स्थानीय शिवराज खड्काले गुनासो गरेका छन्। 2040 सालदेखि नगरपालिका घोषणा भएको ठाउँमा हालसम्म पनि खानेपानीको समस्या जस्ताको त्यस्तै छ। खानेपानीका लागि बिहान 5 बजे लाइनमा बस्दा बेलुका 4 बजेतिर बल्ल पालो आउने उनको गुनासो छ। त्यहाँको एकदम पानीको धेरैभन्दा धेरै पानीको समस्या एक त टोयलेटको समस्या त अलिकति निराकरण भयो, तर पानीको समस्या लगभग अब 30-40 साल भइसक्यो। त्यो पानीको समस्या जहीँको त्यहीँ छ। त्यहाँको बासिन्दाहरू जति पनि मान्छेहरू छन् तिनीहरू सबै जति हुने खाने मान्छेहरू जम्मै तराईतिर विस्थापित भइसके। अब त्यहाँ कोही खान नसक्ने, कोही बस्न नसक्ने, त्यहाँ तिनीहरूले मात्र त्यो समस्या भोगिरहेका छन्। कञ्चनपुरको शुक्लाफाट नगरपालिका 1 तीर्थराज ओझाले आफ्नो विभिन्न समस्याका कारण व्यापार गर्न असहज भएको गुनासो गरेका छन्। दुध दुहुने तर अन्य समयमा चौपाईलाई छाडा छुने प्रवृत्ति, युवाहरूको लागौसुतको दुर्व्यसनी, सडक निर्माणमा ठेकदारले गरेको लापरवाही लगायतले स्थानीय ठूलो मर्कामा परेको उनको गुनासो छ। हाम्रो गाउँमा जुन गाँजा भयो, रक्सीको भयो, जुन अवैध व्यापार भइरहेको छ यसलाई पनि हामीले रोक्नुपर्ने हुन्छ होइन। अनि अर्को कुरो जुन हाम्रो बेलौरी सडक जुन कलुवापुर बेलौरी रोड सडक जो छ 4 वर्ष भयो त्यो बितेको। 4 वर्षमा अहिले पनि त्यो रोड कम्प्लिट हुन सकेको छैन। यसमा कुन पछिको कमजोरी हो? यदि हामी जनताले सहयोग गर्नुपर्छ भने हामी पनि लाग्न तयार छौँ। त्यस्तै डडेलधुरा जिल्लाको भित्री मधेस क्षेत्रलाई मुख्य राजमार्गसँग जोड्ने बुडर जोगबुडा सडक 3 वर्षसम्म पनि कालोपत्र नहुँदा स्थानीयले निकै शास्ति खेप्नु परेको छ। पञ्चायतकालीन समयमा कच्ची सडकका रूपमा निर्माण गरिएको त्यो सडक पटक स्तर सुधारका लागि स्थानीय बासिन्दाले माग गरे पनि राजनीति गर्ने एजेन्डा मात्रै बनेको छ। बाटोको अवस्था बिजोग छ सर। लगभग यो बाटोलाई यो सरकारले पनि व्यवस्था गरेको छ। हामीले भोट मात्र दिने, अन्तिममा चाहिँ त्यसको बाटोको समाधान के भएछ नि सर। मभन्दा जेठो बाटो भन्नु पऱ्यो, मलाई 30 वर्ष भइसक्यो। मभन्दा जेठो बाटो हो, मैले त्यस्तै देखेँ हो, त्यस्तै छ। 3 पटक जति चाहिँ ग्राभेल स्तर उन्नति भनेर चाहिँ त्यहाँ बजेट खर्च गरियो सर। नेक्स्ट टाइम फेरि हेर्दाखेरि अहिले कालोपत्रे भनेर चाहिँ बजेट विनियोजन भएको छ, त्यो काम पनि सुरु हुन सकेको छैन। भर्खरै पहिलो चरणमा 7 किलोमिटरको चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालय कैलालीले चाहिँ 7 किलोमिटर चाहिँ कालोपत्रीको चाहिँ बजेट निकासा गरिसकेको अवस्था छ र यहाँ कामै भएको छैन। 2058 सालमा नेपाल सरकारद्वारा विस्थापित गरिएका कञ्चनपुरको लालझण्डी गाउँपालिका 6 का ढक्क शिविरका आरक्षी पीडितहरूले अझै न्याय पाएका छैनन्। 20 वर्ष पुग्दा 28 वटा आयोग बने, ती आयोगले परिचय पत्र दिनुबाहेक कुनै पनि काम गरेनन्। अहिले आरक्षी पीडित ओत समेत नलाग्ने झुप्रोमा दिन बिताइरहेका छन्। हामी एकदम अल्पत्र परेको अवस्था छ। हाम्रो नाममा 29 वटा आयोग बने, कुनै पहल भएन अहिलेसम्म। यस्तै गरेर चाहिँ हामी 14 वटा शिविरमा बस्दै आएका छौँ र विभिन्न मागहरू चाहिँ लियौँ। हाम्रो घाँसबासको आवश्यकता हो, घाँसबास चाहिँ दिनुपर्छ भन्ने किसिमका कुराहरू चाहिँ धेरै जस्ता मुद्दाहरू दियौँ, तर त्यसको पहल भएन। सरकारले अहिले भूमि आयोग बनाउँदैछ, भूमि मन्त्रालय अन्तर्गत भूमि आयोग बनाउँदैछ, त्यसको अध्यक्ष केन्द्रीय अध्यक्ष बनिसक्यो। तर हामीलाई त्यति बेला चाहिँ आरक्षीबाट विस्थापित हाम्रो जग्गा खोज्दाखेरि हामीलाई पीडित बनाएको हुनाले हामी द्वन्द्व पीडित पनि हो भन्ने हामीलाई लाग्छ। हाम्रो ठहर हो, हाम्रो किटानी पनि हो। त्यस कारण हाम्रो खोसिएको सम्पत्ति फिर्ता आउनुपर्छ। हाम्रो बोट बिरुवा थियो, हाम्रा गाई गोरुहरू थिए, हाम्रो घर थियो, आगो लगाइएको छ, त्यो सहित फिर्ता हुनुपर्छ र खाने पुग्ने गरी जग्गा दिनुपर्छ। कञ्चनपुरको दक्षिण क्षेत्र जोड्ने कलुवापुर बेलौरी सडक खण्ड ठेक्का सम्झौता भएको 4 वर्ष बितिसक्दा समेत सडक निर्माण कार्यमा सिनको समेत भाँसिएको छैन। उक्त सडकमा पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने गरेको छ। ठेक्का सम्झौता पाएको सडक निर्माण कम्पनी सन्तोष थेगिम निर्माण कम्पनीले 2073-74 भाद्रमा सम्झौता गरे पश्चात निर्माण कार्य 2075 भाद्र 16 गते सकिसक्नु पर्ने थियो। तर पटक म्याद थप गर्दै कञ्चनपुरको दक्षिण क्षेत्रवासीको विकास र समृद्धिसँग खेलवाड गरिरहेको छ। वर्षौँदेखि बेलौरी कलुवापुर सडक खण्ड अहिले हजुर स्वयं गुडेर आउँदै हुनुहुन्छ, अवस्था देख्नु भएको छ। जिउका तिउँ छ, यहाँका जनताहरूले साह्रै पीडा भोग्नु परेको छ। बर्सातमा हिलाम्मे र हिउँदमा धुलाम्मे भएको अवस्था छ। यदि ठेकेदारले काम गरेको होइन, सरकारले बजेट निकासा गरेको होइन, ठेकेदारको लापरवाहीका कारणले यो सडक यदि समयमा सम्पन्न भएको होइन भने त्यो ठेकेदारलाई जसले काम गर्न सक्दैन अविलम्ब त्यसलाई कालो सूचीमा राखेर त्यो ठेकालाई बदर गरेर नयाँ ठेक्का प्रणालीबाट अगाडि सार्नुपर्छ। 2 वर्ष अघि धनगढीको कलश होटलमा आफ्नो छोरा विजय थापाको हत्या भए पनि हत्यारालाई कारबाही कम भएको उनकी आमा सीतादेवी ओलीको गुनासो रहेको छ। जिल्ला अदालत कञ्चनपुरले हत्यामा संलग्न आशिष छेत्रीलाई भवितव्य घटना भन्दै 2.5 वर्ष कैद र 25,000 जरिवाना गरेको थियो। अदालतले सुनाएको कारबाही पर्याप्त नभएको सीतादेवीको गुनासो छ। मेरो बाबुलाई पकाएर बाबु म घर बनाउँदैछु भन्दाखेरि मेरो बाबुलाई त्यही कारणमा मारेको हो यसले। त्यही कारणले मेरो बाबुलाई मारेको। मलाई न्याय दिलाइदिनु, मलाई केही चाहिएन, मलाई केही।
दर्शक महानुभावहरू, हामीले आजको कार्यक्रम कञ्चनपुरबाट प्रस्तुत गऱ्यौँ। यो प्याकेज यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। गुनासोहरूको यो प्याकेज हो। विभिन्न ठाउँमा जाँदा हामीले गुनासो सोधेका पाएका छौँ र ती गुनासोहरू अहिले राज्यको प्राथमिकताभित्रका विषयमा पर्दैनन्। आम नागरिकका प्राथमिकता र राज्यको प्राथमिकता, राजनीतिक दलको, सरकारको प्राथमिकतामा आकाश जमिनको फरक हामीले पाएका छौँ र यहाँ हामीले विभिन्न प्रदेशमा प्रस्तुत गरेको कार्यक्रमबाट हामीलाई धेरै गुनासाहरू प्राप्त भएका छन्। त्यसका केही अंशहरूलाई मात्र हामीले कार्यक्रममा समावेश गरेका हौँ। अन्य धेरै विषयहरूलाई हामी आगामी दिनहरूमा प्रस्तुत गर्दै जानेछौँ फलोअप रिपोर्टको रूपमा। यसपछिको कार्यक्रम प्रसारण गर्नका लागि हामी केन्द्रीय स्टुडियो पुगुन्जेलसम्मका लागि हामीले बाटोबाटै कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। तर त्यो कार्यक्रम साथै प्रदेशमा हामीले प्रस्तुत गरेको कार्यक्रमको फलोअप विशेष कार्यक्रम हुनेछ। हामीले प्रस्तुत गरेका विषयहरूमा सम्बन्धित निकायले कानमा तेल नहालुन् भन्नका लागि हामी जाँदै बाटैबाट त्यस्ता विषयहरूको फलोअप गरी एक विशेष र अविस्मरणीय एपिसोड निर्माण गर्ने प्रयत्न गर्नेछौँ। त्यो कार्यक्रम आगामी कार्यक्रम हुनेछ। साथै प्रदेशका दर्शक महानुभावहरूले आफ्नो प्रदेशमा भएका विषयवस्तुहरूको फलोअप रिपोर्टको एपिसोड नछुटाई हेर्नु हुनको लागि पनि म आजैबाट अनुरोध गर्न चाहन्छु र यो सँगसँगै साथै प्रदेशमा पुगी हामीले प्रस्तुत गर्ने प्रयास गरेको यो यात्राको श्रृङ्खला आजको कार्यक्रमबाट कञ्चनपुरबाट हामी समाप्त गर्न गइरहेका छौँ। नियमित प्रस्तुतिहरू फेरि प्रस्तुत गर्दै जानेछौँ। यहाँलाई भने जस्तै आजको कार्यक्रम हामीले कञ्चनपुरको महेन्द्रनगरबाट प्रसारण गऱ्यौँ। हामीलाई महेन्द्रनगरमा सहयोग गर्ने अर्थात् बार्टर सिस्टमबाट हामीले कार्यक्रममा नाम लिइदिने शर्तमा सहयोग गर्ने होटल 911 तथा सहयोग गर्ने सिद्धार्थ होटल न्यू आनन्दलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामीलाई इन्टरनेट उपलब्ध गराउने टेक माइन्ड्सलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले 14वटा श्रृङ्खला केन्द्रीय स्टुडियोभन्दा बाहिरबाट प्रसारण गऱ्यौँ। यो क्रममा प्रत्यक्ष अप्रत्यक्ष धेरै व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई विशेष धन्यवाद दिन गइरहेको छु म। र हामीलाई केन्द्रीय स्टुडियो भएको मास्टर कन्ट्रोल रुमबाट साथ दिने टेक्निकल कन्सल्टेन्ट विदुर पाण्डे, टेक्निकल चिफ इन्जिनियर मनिषराज सत्याल, इन्जिनियरहरू सुबोध पटेल, सुजित घिमिरे, अशोक पाइजा, दिपेन्द्र शर्मालाई पनि धेरै धेरै धन्यवाद। सिधा कुरा कार्यक्रमका प्रमुख भिजुअल एडिटर रामभक्त श्रेष्ठलाई धन्यवाद। क्यामेरा पर्सन केशव निरौलालाई पनि विशेष धन्यवाद। हामीलाई यति लामो समयसम्म यो यात्रामा सहयोग गर्ने रोहित श्रेष्ठलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र दर्शक महानुभावहरू, यो यात्रामा देशभरिका विभिन्न जिल्लामा हामी जत्तिकै खटिनुभएका हाम्रा टिभी जर्नलिस्टहरूलाई पनि सम्झन चाहन्छौँ। साथै यो श्रृङ्खलामा सहभागी डडेलधुरा स्थित टिभी जर्नलिस्ट उत्तर विष्ट, बैतडी स्थित टिभी जर्नलिस्ट कृष्ण विष्ट, त्यसै गरी कञ्चनपुर स्थित टिभी जर्नलिस्ट सुरेश भट्ट, शिशिर भट्ट, कैलाली स्थित टिभी जर्नलिस्ट रमेश बजगाई, सुशील ढुङ्गाना, सुदूरपश्चिम प्रदेश स्थित ब्युरो प्रमुख हिक्मत रावल, भिजुअल एडिटर ज्ञानेन्द्र लामिछाने, कार्यक्रमको भिजुअल एडिटर यो यात्रामा म यहाँ समक्ष प्रस्तुतै गर्न गइरहेको छु। त्यसै गरी टिभी जर्नलिस्ट विष्णु ढुङ्गानालाई पनि म स्वागत गर्दछु र तपाईँलाई परिचय नै गराउन गइरहेको छु। त्यसै गरी यो कार्यक्रमको रिपोर्टमा तपाईँले सुन्नुहुने आवाज टिभी जर्नलिस्ट सिनियर रिपोर्टर युवराज कणेललाई पनि म तपाईँलाई आजको कार्यक्रममा यहाँ देखाउन गइरहेको छु। अनि त्यसै गरी कार्यक्रमका क्यामेरा पर्सन अनि टिभी जर्नलिस्ट अनिल ढुङ्गेल जो यो यात्रामा सँगै हुनुहुन्छ, म यहाँलाई प्रस्तुत गर्न चाहन्छु। अनि जसरी सिनेमामा निर्देशक हुन्छन्, डिरेक्टर हुन्छन्, कमान्डर हुन्छन्, यो कार्यक्रमका कमान्डर कार्यक्रम प्रोड्युसर दीपक बोहरालाई पनि म स्वागत गर्दछु। कार्यक्रम प्रोड्युसर दीपक बोहरा जसको कमान्डमा यो टोली मुभ हुन्छ र हामीले केन्द्रीय स्टुडियोबाट निस्किएर सबैको सहयोगमा यो कार्यक्रमका यति श्रृङ्खलाहरू प्रस्तुत गर्न सक्यौँ। हामीले सकेसम्म जोगिएर कोभिड महामारीमा आफूलाई सकेसम्म बचाउँदै र आफूबाट अरूलाई पनि यदि सङ्क्रमित रहेछौँ भने बचाउने प्रयास हामीले भरमदूर गरेका छौँ। तैपनि केही कमजोरीहरू भए कि हामी त्यसको मूल्याङ्कन गर्नेछौँ। काठमाडौँ स्टुडियोमा कार्यक्रम प्रस्तुत गर्नु पूर्व हामी सबैजनाले आफ्नो स्वास्थ्य परीक्षण गरेर मात्रै कार्यालय प्रवेश र आगामी कार्यक्रमहरू तय गर्नेछौँ। यो कुराको जानकारी आम दर्शक महानुभावहरूलाई पनि हामी गराउन गइरहेका छौँ। आजको कार्यक्रम कञ्चनपुरबाट बिट मार्दछौँ। यो यात्रालाई बिट मार्दछौँ। नियमित रूपमा कार्यक्रम चाँडै नै प्रस्तुत गर्नेछौँ। अर्को कार्यक्रमसम्मलाई प्रतीक्षा गर्नुहोला। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा कञ्चनपुरबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको र टिमको।